हेलो जय मसी भेरी गुड मर्निङ शुभ प्रभात तपाईहरु सबैलाई जागिसक्नु भएको छ आज हाम्रो क्लासको 5औं दिन अनि हाम्रो धार्मिकताको क्लासको अन्तिम दिन हालेलुया हामीले प्रभु येशू ख्रीष्टमा परमेश्वरले हामीलाई के बनाइसक्नु भयो र हामी के भइसकेका छौं के बनिसकेका छौं भन्ने कुरा हामीले यो 4 दिनमा धेरै मात्रामा हामीले बुझिसकेका छौं भन्ने मलाई पूर्ण विश्वास छ र तपाईहरुले आफूले आफूलाई देख्ने हेर्ने दृष्टिकोण परिवर्तन भएको छ भन्ने कुरा मलाई विश्वास छ किनकि म पनि कुनै समयमा त्यस्तै नै थिए सानैदेखि मैले पनि प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको अनि तरै पनि मैले कतिवटा कुराहरू बुझिरहेको थिइन अझै पनि मैले क्रिस्चियनिटीलाई पनि एउटा प्रकारले एउटा धर्मकै रूपमा नै हेरिरहेको थिए भन्ने नै पर्दाखेरि अब त्यति सारो त्यो परमेश्वर धर्म कर्मको कुरामा म त्यति सारो वास्ता पनि गर्दिन थिए तर जसो जसो म ठुलो हुँदै गए अब त्यसपछि त अब कतिवटा कुराले हामीलाई आक्रमण गर्छ अनि हामीलाई रियालिटी हैन जीवनको यथार्थतिर वास्तविकतातिर हामी चाहिँ त्यसको खोजीमा हामी लाग्छौं अनि खोजीमा लाग्दाखेरि चाहिँ कतिवटा कुराहरू चाहिँ मैले येशूलाई ग्रहण गरेको भए तापनि अपुरो मैले भेटाएँ के एउटा प्रकारको अझै पनि केही छ यसमा अझै पनि देयर शुड बी समथिङ मोर अझै छ अनि मेरोमा धेरै प्रश्नहरू जाग्न थाले र तर त्यो प्रश्नहरू मेरो भित्र के थियो कति थियो भन्ने कुरा कसैलाई थाहा थिएन तर मेरो भित्र थियो जब मैले धार्मिकताको विषयमा भन्नु नै पर्दाखेरि पवित्र आत्माको भरपुरीको विषयमा पवित्र आत्मा पनि एकजना व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुराको विषयमा जब मैले बुझ्न थाले विश्वास चाहिँ खासै क्रिस्चियन विश्वास भनौँ न एउटा ख्रिस्टीय विश्वास ख्रिस्ट येशूले दिनुभएको विश्वास चाहिँ के हो अब विश्वास त भन्छौँ तर पनि विश्वास दुई प्रकारको हामी देख्छौँ फरक छ त्यसमा एउटा हेड नलेज हैन या दिमागको ज्ञानले उत्पन्न भएको विश्वास र हृदयदेखिको विश्वासमा भिन्नता छ परमेश्वरीय विश्वास हो हृदयदेखि उत्पन्न भएको विश्वास चाहिँ अब हो यस्तो कुराहरू मैले बुझेको थिएन र जब बुझ्न थाले मेरो जीवन नै उलाट पुलाट भयो एकदमै परिवर्तन भयो त्यसै कारणले गर्दाखेरि मलाई विश्वास छ तपाईहरुले यो 4 दिनमा धेरै कुराहरू आफूलाई चिनिरहनु भएको छ वाउ परमेश्वरले त मलाई यो बनाइदिनु भएको रहेछ भनेर आमेन तर आज क्लास अगाडि जानुभन्दा पहिला आउनुस् हामी प्रार्थना गरौँ परमेश्वरलाई धन्यवाद दियौं परमेश्वर बाबा हामी तपाईलाई धेरै धेरै धन्यवाद दिन्छौं तपाईको प्रशंसा र तपाईको महिमा तपाईको जय जयकार हामी गर्दछौं साच्चै पनि तपाई कति असल हुनुहुन्छ तपाई कति भलो हुनुहुन्छ तपाई कति कृपालु हुनुहुन्छ तपाई हाम्रो बुवा हुनुहुन्छ हामीले साच्चै नै तपाईलाई परमेश्वरको रूपमा देखिरहेका थियौं कतिजनाले र तपाई चाहिँ एकदमै टाढो खाली तपाईले कसले गल्ती गर्छ र त्यो गल्ती अनुसारको म न्याय गरौँ अथवा दण्ड दिउँ भनेर पर्खिरहनु भएको जस्तै प्रकारले हामीले तपाईलाई चिनेका थियौं किनकि सानैबाट त्यस्तै प्रकारको चित्र हामीलाई हाम्रो आँखाको अगाडि परमेश्वर भन्ने बित्तिकै त्यस्तो प्रकारको चित्र कोरिदिएको हुनाले गर्दाखेरि तर प्रभु तपाई त त्यस्तो हुनु हुँदैन रहेछ भन्ने कुरा हामीले देखिरहेका छौं बुझिरहेका छौं र यो जुन बुझिरहेको यो थाहा पाएको ज्ञान चाहिँ सही हो भन्ने कुरा हाम्रो हृदयले पनि हामीलाई गवाही दिइरहेको छ प्रभु स्वयं हाम्रो हृदयमा पवित्र आत्माले कन्भिक्ट गरिरहनु भएको छ र हाम्रो आत्मा अति नै निश्चित भएको छ तपाईसँगको सम्बन्ध एउटा यस्तो कुरा हो रेको भरमा चल्दैन दिमागले ठम्याउने कुरा हैन तर हृदयमा नि यसरी निश्चित हुने हो यसरी निश्चित हुने कुरा हो कि जसरी मेरो नाउँ सारा हो भन्ने कुरा मलाई म जति निश्चित छु मेरो भनौं म को हुँ भनेर एउटा नेचुरली म कति निश्चित छु त्यसरी नै तपाईबाट म जन्मिएको हुँ र तपाईले मलाई कसरी जन्माउनु भएको छ भन्ने कुरा पनि त्यसरी नै निश्चित हुने कुरा हो प्रभु क्रिस्चियनिटी भनेको धार्मिकता भनेको प्रभु धन्यवाद दिन्छौं तपाईले आज हामीलाई यी कुराहरू बुझाइरहनु भएको छ तपाईकै प्रशंसा र महिमा गर्दछौं साच्चै नै तपाईको प्रशंसा तपाईको आराधना नगरी हामी यो क्लासलाई अगाडि लिएर जान सक्दैनौं त्यसकारण हामी तपाईको महिमा गर्दछौं प्रभु यतिखेर तपाईलाई धन्यको भन्दछौं प्रभु महिमा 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 तु
मलाई महिमा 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 तुम्हालाई कारण महिमित र स्तुति योग्य छन् तुमा सिंहासनमा स्तुति गर्दै यो ओठले उचालौं तुमा सिंहासनमा येशू सिंहासनमा। प्रभु येशू तपाईलाई नै हाम्रो जीवनको, हाम्रो हृदयको, हाम्रो विचारको, हाम्रो सम्पूर्ण क्षेत्रको सिंहासनमा राख्दछौँ र भन्दछौँ तपाईँ नै विराजिनुहोस् र राज्य गर्नुहोस् हामीद्वारा, ताकि तपाईले भन्नुभएको वचन हाम्रो जीवनमा पुरा भएको होस् कि म तिमीहरूद्वारा राज्य गर्न चाहन्छु र तिमीहरू मद्वारा राज्य गर। हामी सँगसँगै मिलेर यसरी राज्य गर्नेछौँ यो जीवनमा। धन्यवाद प्रभु तपाईलाई। यो क्लासलाई हामी तपाईको हातमा राख्दै अगाडि बढाउँदछौँ। पवित्र आत्मा तपाईँ अघिबाट नै आइसक्नु भएको छ। तपाईँ यहाँ हुनुहुन्छ हामीलाई शिक्षक बनिकन सिकाउनको निम्ति, किनकि हामीलाई तपाईले नै सिकाएको चाहन्छौँ। हामीलाई थाहा छ तपाईले जब हामीलाई सिकाउनुहुन्छ त्यसमा कुनै पनि खोट हुँदैन, कुनै पनि एरर, कुनै पनि त्यहाँ त्रुटिहरू हुँदैन, तर एकदमै फर्स्ट ह्यान्ड सिधै स्वर्गबाट तपाईले लिएर आउनु भएको त्यो परमेश्वरको योजना, इच्छा र वचन हुनेछ र ज्ञान हुनेछ र माथिबाटको बुद्धि हुनेछ। धन्यवाद तपाईलाई ख्रीष्ट येशूको नाममा माग्दछौँ, आमेन। हालेलुया। मलाई एकदमै विश्वास छ तपाईहरु सन्चै हुनुहुन्छ भनेर। इभन दो तपाईहरुले हामी सन्चै छौं भन्ने कुरा अहिले आवाजले नसुने तापनि म मेरो आत्माको कानले सुन्ने कोसिस गर्छु है। म सबै कुरा त रिभ्यू गर्दिन। तपाईहरुले अब 4 दिनमा हामीले के हेर्यौं भन्ने कुरा तपाईले बुझ्न चाहनुहुन्छ भने क्लास हाम्रो जति पनि छ रेकर्डेड छ, हामीले युट्युबमा राखेका छौं, त्यसमा तपाईले फर्केर गएर सुन्न सक्नुहुन्छ। सजिलो हैन त? हामीले फेरि दोहोर्याइरहनु पर्दैन किनभने इट इज रेकर्डेड। साच्चै रेकर्डेड हुने तरिका पनि जुन परमेश्वरले मानिसलाई दिनुभयो नि, यो पनि एउटा एकदमै अचम्मको छ र परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईहरुले फर्केर गएर हेर्न सक्नुहुन्छ। तर हिजोको नै अलिकति, हिजोको एउटा भाग चाहिँ अलिकति म रिभ्यू गर्न चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि धार्मिकताको पोशाक हामीलाई जुन परमेश्वरले लगाइदिनु भएको छ, जुन हामीले हेर्यौं, त्यसलाई अलिकति म रिभ्यू गर्दै हामी अगाडि बढ्नेछौँ। कसरी हामीलाई परमेश्वरले उहाँले स्वयंले नै हामीलाई धार्मिकताको पोशाक लगाइदिनु भएको छ। र अयुबले पनि भनेका छन् कि म चाहिँ धार्मिकताको पोशाक लगाउँदछु भनेर चाहिँ अयुबले भनेको हामी देख्दछौँ। र यशाया 61:10 मा पनि भनेको छ कि उहाँले मलाई धार्मिक उद्धारको वस्त्र लुगा लगाइदिनु भएको छ र धार्मिकताको पोशाक लगाइदिनु भएको छ। जसरी एउटा दुलैले आफूलाई एकदमै सुन्दर लुगाले, मेबी लाइक वान अफ द मोस्ट एक्सपेन्सिभ हैन, आफ्नो जीवनभरि लगाएका लुगाहरू मध्ये उसले त्यो दिनमा सबभन्दा महँगो लुगा उसले लगाउँछ र सुन्दर लुगा लगाउँछ। त्यसरी नै भनेको छ यशायाको यो खण्डमा चाहिँ मलाई पनि परमेश्वरले धार्मिकताको पोशाक लगाइदिनु भएको छ। किनकि आज हामीले याद गर्नुपर्छ हामी उहाँको दुलैहरू हौं। हामी सधैँ नै सजिनु पर्ने आवश्यक छ। सधैँ नै हामीले यो धार्मिकताको पोशाक लाउनुपर्छ। जसरी हामीले अरू लुगाहरू लाउँछौँ, कहिले खोल्दैनौँ, त्यसरी नै। र जसरी हामी जुनै ठाउँमा जाँदाखेरि पनि एउटा राम्रो देखिने, एउटा राम्रो एपियरेन्स हैन, हामीले आफूलाई राम्रो देखिने गरी हामीले आफूलाई सजाएर हामी निस्किएका हुन्छौँ। हामी चाहदैनौँ मानिसले हामीलाई नराम्रो देखेको हैन, एकदम कुरूप देखेको अथवा एकदम फ्यास्लिङ फुस्लुङ्गै देखेको हामी चाहदैनौँ। हामीलाई मानिसले देख्दाखेरि चाहिँ एउटा प्रकारको एउटा स्तरमा नै हामीलाई देखोस्, सुन्दर देखोस्, ताकि मानिसहरूले हामीलाई हेर्दाखेरि पनि उनीहरुमा पनि त्यो एउटा आनन्द जागोस् हैन त? ओहो भनेर कति सफा, कति एउटा
सुग्घर सुन्दर भनेर देखियोस् भनेर हामी चाहन्छौँ नेचुरली पनि। त्यसरी नै परमेश्वरले चाहिँ के भन्नुहुन्छ, हो यसरी नै तिमीहरू मेरो धार्मिकताको वस्त्रले तिमीहरू सधैँ ढाकिएर बस। अर्थात् तिमीहरू कति मात्रामा धार्मिक भएका छौ, तिमीहरूको स्तर के हो, तिमीहरू के अधिकार छ, कतिसम्म अधिकार मैले दिएको छु मेरो पुत्र येशू ख्रीष्टमा मैले जुन काम गरेँ त्यो कामद्वारा भन्ने कुराको सतर्कतामा, त्यो सचेतपनमा तिमीहरू सधैँ जियो भन्नुभएको प्रभुले। त्यसलाई नहटाऊ भन्नुभएको। र हटाउनुको निम्ति विभिन्न कुराहरू आउँछ हाम्रो जीवनमा हटाइदिनुको लागि, तर नहटाऊ भनेर भन्नुभएको प्रभुले चाहिँ। हालेलुया। र त्यसरी नै हामीले जकरियाको पुस्तकबाट जकरियाको दर्शनलाई हेऱ्यौँ, कसरी परमेश्वरले हामीलाई पहिला चाहिँ हामीले त्यो वस्त्र, धार्मिकताको वस्त्र लाउनुभन्दा पहिला हाम्रो वस्त्र चाहिँ एकदमै फोहोर थियो, घिनलाग्दो थियो। तर पनि त्यहाँ एउटा कुरा हामीले के देख्यौँ कि जब शैतानले आएर इजरायलीहरूलाई त्यो दर्शनमा दोष्यायो, तब परमप्रभुले के भन्नुभयो, के उनीहरू आगोबाट निस्किएकाहरू होइनन् र, खारिएर निस्किएका होइनन् र, एकदमै चिन्ह लगाएकाहरू होइनन् र भनेर चाहिँ परमप्रभु आफैले नै बाइबलमा भनेको छ नि विभिन्न ठाउँमा, द्याट गड विल विन्डिकेट अस, उहाँले नै हाम्रो सफाई दिनुहुनेछ, हाम्रो पक्षमा उहाँ नै खडा भएर सफाई दिनुहुनेछ। त्यसरी नै त्यो दिन त्यो दर्शनमा पनि उहाँले नै भन्नुभयो, उहाँले रद्द गर्नु भएन। हो, त्यो जति पनि शैतानले लिएर आएर दोष्याएको कुराहरू थियो त्यो सत्य थियो, तर पनि परमेश्वरले त्यो कुरालाई हेर्नु भएन। उहाँले भन्नुभयो कि के भयो त भने जस्तै, के भयो त, तर यो एउटा कुरा जान तैँले कि यिनीहरूलाई मैले आफै नै त्यो आगोबाट भएर जान दिएर चाहिँ उनीहरूलाई खारेर आज मैले निकालेको छु। आमेन। र त्यसपछि वाउ, हामीले गरेर हामी धार्मिक हुन थाल्यौँ भनेको होइन। एकचोटि चाहिँ सुरुमा चाहिँ परमेश्वरले हामीलाई स्वीकार्नुभयो होइन, ख्रीष्ट येशूमा जब हामीले येशूलाई ग्रहण गऱ्यौँ, हामीलाई उहाँले स्वीकार्नुभयो। त्यसपछि चाहिँ हामी धार्मिक हुने क्रममा हाम्रो रीतिथिति कर्ममा लाग्यो भन्ने होइन। यो दर्शनले के बताउँछ, स्वीकार्नुभयो, उहाँले हामीलाई गर्नु भएन, हामीलाई रिजेक्ट गर्नु भएन, इन्कार गर्नु भएन। त्यसपछि उहाँले के गर्नुभयो, हाम्रो त्यो फोहोर वस्त्रलाई निकालेर फ्याँकिदिनु भयो आफ्नो स्वर्गदूतद्वारा। त्यसपछि सुन्दर धार्मिकताको वस्त्र हामीलाई पहिराइदिनु भयो। कसले गर्नुभयो, उहाँले नै गर्नुभयो। आमेन। भनेपछि धार्मिकता चाहिँ हामीसँगको सरोकारको कुरा हो रहेछ त, हाम्रो धर्म कर्म, हाम्रो गुड वर्क्स होइन। यहीँबाट बुझ्छौ कति स्पष्ट छ है। हालेलुया, हालेलुया। र यसरी हामीले धार्मिक वस्त्र लगाएका छौँ। र त्यो किन लगायौँ, ताकि हामीले उहाँको मन्दिरको कामहरू गर्नको निम्ति हामीलाई उहाँले प्रिपेयर्ड गर्नुभयो, हामीलाई तयार गर्नुभयो उहाँ स्वयंले नै। नाउ वी आर रेडी, वी आर प्रिपेयर्ड, अब हामी तयार छौँ। तर हेर्नुहोस् है, हामीले जबसम्म धार्मिकताको ज्ञान पाउँदैनौँ नि, अनलेस वी नो द आवर राइचियसनेस, होइन, हाम्रो धार्मिकता हामीले बुझेनौँ भनेदेखि हामी तयार हुँदैनौँ। के हुन्छौँ, हामीले गर्छौँ, तयार छौँ सोचेर, अब एकदमै हामी जोसिन्छौँ त। एकचोटि हामीले नयाँ जन्म पाइसकेपछि हामी वाउ प्रभुको काम गर्नुपर्छ भन्ने कुरा त हामीलाई लाग्छ, जोसिन्छौँ। सबैले पनि यो कुरा बुझेको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ। अनि जतिजनालाई भेट्छौँ हामी सबैलाई भन्न थाल्छौँ। तर के हुन्छ थाहा छ, हामी तयार नभएको हुनाले गर्दाखेरि चाहिँ जब शैतान आउँछ नि त्यतिखेर हामी चुक्छौँ, अथवा चुक्छौँ भन्नुभन्दा पनि हामी खिन्न भएर हामी फेरि ब्याक अफ हुन्छौँ। हामीलाई सजिलैले शैतानले ब्याक अफ गराइदिन सक्छ। यो धार्मिकताको पोसाक के हो, धार्मिकता के हो भन्ने कुरा हामी नजानेर तयार नभइकन हामी अगाडि बढ्यौँ भनेदेखि, त्यसकारण स्वयं परमेश्वरले नै हामीलाई तयार गराउनु भएको छ। तर गराउनु भएको छ भन्ने कुरा चाहिँ बुझ्नु अति आवश्यक छ। आमेन, हालेलुया। र हामीले अर्को कुरा के हेऱ्यौँ, स्वधार्मिकता, आफैले आफैलाई धार्मिक तुल्याउने काम। त्यसै कारणले गर्दाखेरि आज हामीले कतिजनाको मुखबाट, म कसैलाई बिच्काउन चाहदिनँ है, डोन्ट बी अफेन्डेड विथ मी, मसँग भनौँ न नबिच्किनुहोस् प्लिज। मैले यहाँ व्यक्तिगतमा कतिलाई कसैलाई पनि चिनेको छुइनँ होइन त। तर एउटा कुरा म भन्न चाहन्छु, अनि एकदम म परमेश्वरको सत्य ज्ञानमा तपाईँलाई लिएर जानु चाहेको हुनाले गर्दाखेरि मैले भन्दैछु, र वचनमा आधारित छ यो कुरा, वचनमा पनि छ। यसाया 64 को हामीले 6 मा हामीले हिजो हेऱ्यौँ कि हाम्रो धर्म कर्म रीतिथिति, हाम्रो सुकर्म चाहिँ के अरे परमेश्वरको अगाडि
फोहोर झुत्रो जस्तै हो भनेको छ। एकदमै फोहोर लुगा जस्तै, कोरीको शरीरमा लपेटेको कात्रो जस्तै पनि भनिएको छ। दिदीबहिनीको महिनावारी हुँदाखेरिको त्यो फोहोर लुगा जस्तै पनि भनिएको छ परमेश्वरको अगाडि। र कति म देख्छु कहिलेकाहीँ हामीले कति मात्रामा हामीले उपवास बसेका छौँ, कति हामी प्रार्थनामा समय बिताउँछौँ होइन। हप्तामा एकचोटि, अब मैले यति पनि सुन्छु कहिलेकाहीँ चाहिँ भनौँ न, विशेष गरी म पनि आज स्त्री हुँ है, आई एम अ वुमन है, म पनि स्त्री हुँ। र यो धर्म कर्मको कुराले हामीले केही गर्नुपर्छ भन्ने कुराले चाहिँ दिदीबहिनीलाई अझै धेरै सताएको म देख्छु के, किनकि हामी सेन्सिटिभ छौँ। इट्स अ भेरी गुड थिङ, हामी एकदमै चेतनशील छौँ। हामीलाई परमेश्वरसँग जोडिरहनुको निम्ति हामी एकदमै कहिलेकाहीँ चाहिँ पुरुषभन्दा स्त्रीहरूमा धेरै देखिन्छ। तर यो होइन कि पुरुषमा छैन त म भन्दिनँ, तर सायद उहाँहरूले नदेखाउनु भएको हुनाले गर्दाखेरि होला, उहाँहरूको देखाउने एउटा उहाँहरूको बानी हुँदैन। हामी दिदीबहिनीहरू चाहिँ वात्तै गरिदिइहाल्छौँ नि सबै कुरा होइन, हामीलाई चाहिँ भन्नुपर्छ, उ गर्नुपर्छ। सो सायद त्यसै कारणले गर्दा दिदीबहिनीमा धेरै हो कि जस्तो देखिन्छ। एनिवे, हामीले चाहिँ के गर्छौँ, यसरी कतिवटा कुराहरू हामीले एउटा धार्मिक क्रियाकलापहरू हामीले गरिरहेका हुन्छौँ र हाम्रो विषयमा अरूहरूले भन्दाखेरि ओ उहाँ त यस्तो हुनुहुन्छ, उहाँले त महिनामा के अरे हप्तामा त के अरे हप्तामा उहाँ त धेरै खाना नै खानुहुन्न हुन्छ नि, दुई हप्तामा भनौँ 2 दिन त उहाँ एकदमै फास्टिङ बस्नुहुन्छ एकदमै। र उहाँको प्रार्थनाको जीवन त उहाँ त एकदमै बिहान 1-2 घन्टा र बेलुका 1-2 घन्टा त उहाँ एकदमै प्रार्थनामा बस्नुहुन्छ। वचन त उहाँले यसरी पढ्नुहुन्छ नि, बाइबल त कतिचोटि खाइदिइसक्नु भएको छ। अब यस्तो कुराहरू चाहिँ, अब यो नराम्रो त म भन्दिनँ, तर हामीले यो अरूलाई सुनाउनुको निम्ति, अरूको अगाडि एकदमै राम्रो बनिनुको निम्ति, अथवा त्यस्तो भन्दाखेरि हामीमा अलिकति भित्रबाट फुरुक्कपन हामीमा जन्मिएको छ भने होस गर्नुहोस् कि हामीले यो मानिसलाई देखाउनुको निम्ति गरेका रहेछौँ, अथवा मानिसले थाहा पाउँदाखेरि हामीलाई खुसी लाग्यो अनि त्यो चाहिँ प्रियजन हो, गलत नियतमा भइरहेको छ। मैले यो भनेको होइन कि हामी परमेश्वरको नजिक जानु हुँदैन, वचन पढ्नु हुँदैन, उपवास बस्नु हुँदैन भनेको होइन, तर कहिलेकाहीँ गलत रिजनमा, कारणमा भइरहेको हुन्छ। र त्यो गलतमा हो भनेदेखि चाहिँ त्यो चाहिँ के भइरहेको छ त, हामी स्वधार्मिक हुन कोसिस गरिरहेको छौँ, आफै धार्मिक हुन कोसिस गरिरहेको छौँ, आफै परमेश्वरबाट स्वीकार योग्य हुन कोसिस गरिरहेको छौँ कतै। तर समटाइम प्रश्न त के छ, परमेश्वरबाट कि मानिसबाट स्वीकार योग्य, परमेश्वरबाट प्रशंसा कि मानिसबाट प्रशंसा। यो चाहिँ एउटा, तर परमेश्वरको दृष्टिको अगाडि चाहिँ डरलाग्दो कुरा त के भनियो, फोहोर जुत्रो जस्तै हुन्छ भनेको छ। त्यसकारण अपार्ट फ्रम जिजस होइन, अपार्ट फ्रम द वर्क अफ जिजस, यीशु ख्रीष्टको काम बिना नै होइन, उहाँको कामलाई नस्वीकारिकन हामीले यी कुराहरू गर्छौँ भनेदेखि चाहिँ एकदमै हामी गलत बाटोमा लागिरहेको हो। त्यो चाहिँ हामीले बुझ्नु अति आवश्यक छ। र हामीले एउटा कुरा के हेऱ्यौँ कि मलाई यो कुरा मन पर्यो, मलाई दोहोऱ्याउनु मन लाग्यो। रोमी 14:17-18 के भनेको छ त, कि परमेश्वरको राज्य खानापिनामा होइन, तर पवित्र आत्मामा भएको धार्मिकता, शान्ति र आनन्दमा हो। र जसले चाहिँ धार्मिकता, शान्ति, आनन्द पवित्र आत्मामा होइन, धार्मिकता, शान्ति, आनन्द पवित्र आत्मामा यस प्रकारले चाहिँ सेवाकाई गर्छन्, परमेश्वर उनीहरूसँग चाहिँ उहाँ खुसी हुनुहुन्छ भन्नुभएको छ यो बाइबलको खण्डमा। यस प्रकारले सेवाकाई गर्नेलाई चाहिँ परमेश्वरले स्वीकार्नुहुन्छ। इट इज एक्सेप्टेबल टु गड एन्ड एप्रुभड बाई म्यान है, मानिसहरूले पनि यसलाई चाहिँ स्वीकार्छ। किनकि मानिसलाई चाहिँ यो नगर, त्यो नगर, त्यो नखा, त्यो नजा भनेर सुन्नु मानिसलाई पनि मन पर्दैन। तर परमेश्वरको धार्मिकता हामीले मानिस कहाँ लिएर आएर जब दिन्छौँ नि, सी दिस इज हु यु आर, एउटा जडियालाई पनि गएर जडियालाई पनि गएर चाहिँ तपाईँलाई परमेश्वरले औधी माया गर्नुहुन्छ भनेर हामीले भन्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ मानिसले स्वीकार्छ होइन त। तर हामीले तैँले कहाँ यसरी खाएको, परमेश्वर रिसाउनुहुन्छ, पापी कहिलेसँग खाएर बस्छस्, यो चेन्ज हुनु पर्यो, सुध्रिनु पर्यो, हेरे त नर्क जान्छस्, यस्तो टाइपको भन्यो भनेदेखि त अन्त स्वीकार योग्य हुन्छ। त्यही भनेको यहाँ रोमी 14ले। तर हामीले जब परमेश्वरको धार्मिकता के हो
हामीलाई त के बनाइसक्नु भएको छ, इभन दो वी डोन्ट नो, हामीलाई थाहा नभए तापनि, हामीलाई थाहा छैन भनेको अर्थ चाहिँ हामी बनिएका छैनौँ भनेको चाहिँ होइन, खालि त्यही हो, हामीले देखेको छैनौँ। नदेखुन्जेलसम्म चाहिँ हामीलाई बेफाइदा हुन्छ। सो हो यसरी चाहिँ मानिसको अगाडि पनि हामीले परमेश्वरको धार्मिकता, आनन्द र शान्ति पवित्र आत्मामा जुन छ त्यो राज्यलाई हामीले प्रचार्यो भनेदेखि चाहिँ के हुन्छ, स्वीकार्योग्य हुन्छ र परमेश्वरले पनि त्यसलाई चाहिँ ग्रहण, त्यस्तो प्रकारको सेवकाले चाहिँ ग्रहण गर्नुहुन्छ र उहाँ खुसी हुनुहुन्छ। आमेन, हालेलुया। र आदम र हावाको पालोबाट नै हामीले देख्दै आयौँ भन्दै भन्यौँ नि हामीले, होइन, कि हामीलाई कति मात्रामा चाहिँ धार्मिकताको पोसाक पहिरिनु आवश्यक छ। आदम र हावाले आफैले नै पातको लुगा बनाएर लगाए, तर स्वीकार योग्य भयो त? त्यसले के दर्शाउँछ? आफै नै धार्मिक हुनु कोसिस गरेको, तर इट वाज नट एक्सेप्टेड। त्यो चाहिँ परमेश्वरबाट स्वीकार योग्य भएको थिएन र आज पनि मानिसले त्यही नै गरिरहेका छन्। आज त परमेश्वरले आफ्नो पुत्रमा सबै गरिदिइसक्नु भएको भए तापनि, अनि त त्यतिखेर त आदम र हावाले त उपाय नलागेर विचलित भएर उनीहरूले त के गरौँ भएर चाहिँ उनीहरूले परमेश्वरको अगाडि स्वीकार योग्य हुनु, अब परमेश्वर अब बेलुका भइसकेको छ, आउने बेला भइसक्नु भएको छ, हामी नाङ्गो छौँ, के गर्ने त भनेर हत्ता नपत्त पात काटेर उनीहरूले वस्त्र लाउँछन्। विचलित भएर गरे उनीहरूले। तर आज त हामी विचलित हुनुपर्ने कुरा छैन, हामी त हाम्रो निम्ति त उपाय बनाइदिइसक्नु भएको छ, उहाँले आफ्नै धार्मिकता दिइसक्नु भएको छ। त्यसै कारणले गर्दा त हामीले यो 4 दिन लगाएर के हेरिसकेका छौँ, द्याट गड इज आवर राइचियसनेस। उहाँ स्वयं परमेश्वर हाम्रो धार्मिकता हुनुभयो र त्यो धार्मिकता हामीलाई दिनुभयो र आज हामी ख्रीष्ट येशूमा परमेश्वरको धार्मिकता भइसकेको छौँ। हालेलुया। आई जस्ट प्रे, म प्रार्थना गर्छु कि हामी जतिजना पनि आज जोडिएका छौँ, बाइबल स्कुल यो क्लासमा हामी बसिरहेका छौँ, द्याट वी वुड सी दिस, कि यो हामी देख्न सकौँ, बुझ्न सकौँ, हृदयदेखि, दिमागदेखि होइन, हृदयदेखि हामी बुझ्न सकौँ यो, र हामी स्वतन्त्र हुन सकौँ। हालेलुया। र त्यसपछि परमेश्वर स्वयं ल्याएर त्यो बेलामा पनि रगत बगाएर उहाँले नै त्यो वस्त्र पहिराइदिनु भयो र उनीहरूको पापलाई ढाकिदिनु भयो। जबसम्म येशू ख्रीष्ट आउनु भएन, मानिसको पापलाई यसरी ढाकिदिनु भयो। तर केवल ढाकी मात्रै दिनुभयो, किनकि जनावरको रगतमा त्यति मात्रै शक्ति थियो। तर उहाँलाई थाहा थियो कि एक दिन रगत बगाउने छु, अथवा स्वयं मेरो रगत नै म बगाउने छु र यिनीहरूको पाप सदाको लागि मेटिनेछ। हालेलुया। तर त्यतिखेर पनि परमेश्वरले नै गर्नु पर्यो भनेदेखि अहिले पनि उहाँले नै गर्नुपर्छ। त्यतिखेर पनि मानिसको कर्म चाहिँ स्वीकार योग्य भएन भने अहिले पनि स्वीकार योग्य छैन। हालेलुया। र यसरी यो वस्त्र नपहिरिकन हामीले मत्तीको 22 के हेर्यौँ, त्यो कथाद्वारा, राजाको त्यो भोजद्वारा, राजाको छोराको विवाहको भोजमा जब एउटा व्यक्तिले चाहिँ त्यो वस्त्र जुन परमेश्वरले त्यो राजाले प्रदान गरेको थियो पहिले नै, उसले नलगाउँदाखेरि उसलाई के भयो, कालकोठरीमा फ्याँकिदियो, होइन, फ्याँकियो। र जहाँ चाहिँ रुवाई र दारा किटाई हुन्छ भनेको छ यहाँनिर नै, त्यहाँ फ्याँकिदेऊ भनेर भन्यो नि त राजाले, होइन। राजा कठोर जस्तै देखिन्छ, तर होइन, राजाले पहिले नै प्रदान गरेको त्यो धार्मिकताको छ, बाइबलमा लेखिएको छ। त्यो दिनको निम्ति अहिले नै हामीले त्यो पोसाक पहिरिनु अति आवश्यक छ। अहिले नै हो पोसाक पहिरिने बेला, अहिले नै बुझेर, अहिले नै बुझिहाल्ने समय हो। मरेपछि धेरै ढिलो हुन्छ। कतिले भन्छ मरेपछि डुमै राजा, एउटा भनाइसके। एकजना व्यक्तिले भने परमेश्वर छैन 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 भनेर जिएर चाहिँ मरेपछि छ र छ भन्दा त कस्तो हुन्छ, बरु छ छ छ छ भनेर मरेपछि छैन भनेदेखि के भएर, हुनु त हुनुहुन्छ, तर यो एउटा अलिकति मानिसलाई झस्काइदिने कुरा हो के। परमेश्वर त हुनुहुन्छ एकदम 100% निश्चित। परमेश्वर नहुनु भएको हामी पनि हुने थिएन, उस घाम जुन तारा यो पृथ्वी नै हुने थिएन। एउटा दिव्य शक्तिले भन्छ नि, संसारले पनि कसै न कसैले त चलाइरहेको छ भनेर भन्छ नि। परमेश्वर त हुनुहुन्छ, तर यहाँ एउटा कति परमेश्वर छैन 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 भन्ने जिउनेहरूलाई भनेर जिउनेहरूको लागि एउटा झस्काइदिने कुरा के। परमेश्वर छैन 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 भनेर चाहिँ एकछिन फ्याट्टै मरेर चाहिँ हुनुहुँदो रहेछ भन्दाखेरि त कस्तो ढिलो हुन्छ त्यतिखेर, होइन। त्यो भन्दा त बरु परमेश्वर हुनुहुन्छ भनेर त्यो विचार लिएर जिउनु चाहिँ राम्रो हो। मरेपछि छैनै भनेदेखि पनि के भएर भने जस्तै। बट यो भनाइले फेरि मैले परमेश्वर हुनुहुन्न पो होला भनेर नै उहाँ जिउनु हुँदो रहेछ भनेर चाहिँ नसोच्नुहोस् है। मैले चाहिँ एउटा अलिकति एउटा विजडम यसो हालिदिएको मैले चाहिँ। र यसरी हामीले परमेश्वरले दिनुभएको धार्मिकतालाई पहिरिएनौँ भनेदेखि, हाम्रो आफ्नै धार्मिकतामा भर पर्यो भनेदेखि वी आर नट एक्सेप्टेड। हामीलाई परमेश्वरले
स्वीकार्नुहुन्न। हामी स्वीकार योग्य भएका छैनौँ र हुने छैनौँ पनि। यो त्यो भ्रममा स्वीकार योग्य छौँ कि भनेर चाहिँ हामी त्यो भ्रममा नबसौँ। र हामीले केही प्रश्नहरू हेरेको छौँ, म त्यो दोहोऱ्याउँदिनँ, यो चाहिँ मलाई एकदम दोहोऱ्याउनु मन भएको हुनाले गर्दाखेरि दोहोऱ्याएको हुँ। क्वेसन्सहरू हेरेका थियौँ होइन। यदि परमेश्वर जसले कहिले पाप गर्नु न हामी भित्र उहाँ हुनुहुन्छ भने के मैले किन पाप गरिरहेको छु त भन्ने कुरा हामीले हेरेको थियौँ। त्यसको उत्तरमा चाहिँ के थियो त कि हामी आफैले नै छानेर पाप गर्छौँ। परमेश्वरले हाम्रो अगाडि जीवन र मृत्यु राखिदिनु भएको छ, आशीष र श्राप राखिदिनु भएको छ, अनि परमेश्वरले जीवन नै छान भन्नुभएको छ। तर हामीले आफै नै त्यो स्वेच्छा शक्ति प्रयोग गरेर हामीले पाप गर्न चाहन्छौँ। नाउ अब शैतानलाई पनि दोष्याउनु मिल्दैन, परमेश्वरलाई पनि दोष्याउनु मिल्दैन, हामी आफैले त्यो छान्छौँ। अझै आजको दिन अझै त्यसलाई स्पष्ट हामी पार्नेछौँ। र दोस्रो प्रश्नमा यदि म धार्मिक छु तर पनि म पाप गर्छु भनेदेखि के त्यसले मलाई धार्मिक पापी बनाउँछ त भनेर हामीले हेरेको थियौँ। बनाउँदैन, किनकि एउटा धार्मिकता र पाप चाहिँ सँगै जान सक्दैन। तर के हुन्छ, एउटा साँच्चै हामी धार्मिक भएका छौँ भने हामी पापै गरेर हामी बस्न पनि सक्दैनौँ भनेको छ बाइबलले। हामीलाई कन्भिक्सन आइहाल्छ, हामीलाई महसुस भइहाल्छ। अनि सधैँ निरन्तर रूपमा पाप गर्नु र हाम्रो जीवनबाट कहिलेकाहीँ गल्ती भुल भइहाल्नु र पाप भइहाल्नु भन्ने कुरामा भिन्नता छ भन्ने कुरा हामीले हिजै हेऱ्यौँ। सो त्यो फाटोफुट्ट जसले एकदमै हेबिचुअली निरन्तर रूपमा एउटा बानीकै रूपमा उसले पाप गर्छ भने द्याट्स अ सिनर, त्यो चाहिँ पापी हो। र त्यो चाहिँ हामी धार्मिक व्यक्तिहरू चाहिँ त्यसरी जिउन सक्दैनौँ, हाम्रो हृदयले नै दिँदैन। अनि अब हामी तेस्रो प्रश्नमा आजबाट हामी यो जानेछौँ। मैले हिजो यहाँ प्रश्न छोडिदिएको थिएँ, के शैतानले मलाई पाप गर्न लाउन सक्छ है? उत्तरमा के छ? सक्दैन। भन्नुभयो होला। शैतानले मलाई पाप गर्न लगाए होइन, शैतानले मलाई यो गर्यो, शैतानले मलाई त्यो गर्यो भनेर धेरैजनाले भनेको सुन्छु के। एउटा कुरा याद गर्नुहोस्, अब शैतानले तपाईँको जीवनमा त्यसको आफ्नो खुसी गर्न सक्दैन। किनभने तपाईँ शैतानबाट छुटकारा, त्यसको सबै क्रियाकलाप करतुतहरूबाट, त्यसका राज्यबाट नै तपाईँ निकालिसक्नु भएको छ। तपाईलाई झिकिसक्नु भएको छ परमेश्वरले, र उहाँले उहाँको पुत्रको राज्यमा, ज्योतिको राज्यमा लिएर आइसक्नु भएको छ। तपाईँले त नयाँ जीवन पाइसक्नु भएको छ। तपाईँ त्यो पापको दासत्वमा हुनुहुन्न, तपाईँ धार्मिकताको दासत्वमा हुनुहुन्छ भनेर हिजो हेऱ्यौँ नि हामीले। त्यसकारण शैतानले अब यदि हामी शैतानको दास होइनौँ भनेदेखि त शैतानले हामीलाई त्यसको जबरजस्तीमा, त्यसको आफू खुसीमा हामीलाई चलाउन सक्दैन। त्यस कारणले गर्दाखेरि शैतानले हामीलाई पाप गर्न लाउन सक्दैन। यो कुरा चाहिँ हामी बुझौँ। याकुब 1:13-15 हेरौँ त, मैले भनेको होइन, वचनले नै भन्दछ। याकुब 1 हालेलुया। परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। हेर्नुहोस् त, सिधै यहाँ भनिएको छ कि छैन? कोही व्यक्ति परीक्षामा पर्यो भने मलाई परमेश्वरले परीक्षामा पार्नुभयो भनेर नभनोस्, किनकि परमेश्वरलाई कुनै खराब कुराले परीक्षामा पार्न सक्दैन र परमेश्वरले पनि पार्नुहुन्न। वाउ, हालेलुया। अनि त्यहाँ के भनिएको छ? हामीले शैतानलाई पनि दोष्याउन सक्दैनौँ, किनभनेदेखि यहाँ के भनिएको छ 14मा, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। ऊ आफै पर्दछ है, आफै पर्दछ भनेर भनिएको छ। खराब इच्छामा लोभिएर हामी लोभ्यौँ भनेदेखि जान्नुहोस् पर्यौँ परीक्षामा। अनि याकुब 1:2-4, 2-3-4 पढ्नुहोस्। त्यहाँनिर चाहिँ एउटा अर्कै परीक्षाको विषयमा भनिएको छ। त्यो परीक्षा र यो याकुब 1:13-15 परीक्षा भिन्दा भिन्दै हो। माथिको परीक्षा चाहिँ के हो त? म पढि नै दिन्छु, फेरि के हो भनेर तपाईँहरूले सोच्नु होला।
मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा अथवा परीक्षा आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। आमेन। अब यो परीक्षा आउँदा चाहिँ तिमीहरू रमाऊ भन्नुभएको छ। फेरि यो चाहिँ कस्तो खालको परीक्षाको कुरा गरेको? यो चाहिँ अब्राहमको टाइपको परीक्षा के। अब्राहमलाई तेरो छोरा चढाइदिए भन्नुभयो नि त, होइन? परीक्षामा त्यो परीक्षा थियो, तर त्यो परीक्षा चाहिँ कस्तो थियो कि हामीले कति मात्रामा हामीले परमेश्वरलाई प्रेम गर्दछौँ भनेर चाहिँ हामी कतिसम्म एउटा डिभोटेड छौँ, एकदमै हामी समर्पित छौँ परमेश्वरमा भन्ने कुरा प्रमाणित गर्नलाई हाम्रो विश्वासलाई खार्नको निम्ति आएको त्यो परीक्षा हो। आमेन। यो चाहिँ एउटा राम्रो प्रकारको परीक्षा, यो चाहिँ एउटा गुड एक्जाम भने जस्तै, गुड टेस्ट भने जस्तै। तर यहाँ 13 देखि 15 भनेको चाहिँ यो शैतानबाट आउने खराब परीक्षा हो। यो चाहिँ हामीलाई नराम्रो पाप गर्न लाउने परीक्षा के, बुझ्नुभयो? पाप गर्न लाउने परीक्षा, यो चाहिँ अर्कै परीक्षा। अनि यो परीक्षा चाहिँ यो परीक्षाले चाहिँ परमेश्वरको शुद्धता, पवित्रता र आनन्द उत्पन्न गराउँदैन। यसले चाहिँ हामीलाई पाप गर्नतिर डोर्याउँछ। तर 14 ले के भने त, जो कोही परीक्षामा पर्छ भने उसलाई आफ्नै नै खराब इच्छाले ऊ लोभिएर परेको हुन्छ भनेर चाहिँ भनेको हामीले देख्यौँ। कोही व्यक्तिद्वारा होइन, कोही बाहिरबाट व्यक्तिले गराएको होइन, तर एउटा स्रोत हामीले त्यहाँ देख्यौँ नि त। त्यो स्रोत चाहिँ के हो त? खराब इच्छाद्वारा लोभिएर, लोभ त्यो स्रोत हो। त्यो परीक्षाको स्रोत चाहिँ त्यो शैतान होइन, परमेश्वर पनि होइन। खराब इच्छाद्वारा भनेपछि नि, द्वारा भनेको चाहिँ कहाँबाट आइरहेको छ त्यो परीक्षा भन्ने कुरा हामी त्यहाँ देखिरहेका छौँ। सो शैतानले हामीलाई परीक्षामा पार्न सक्दैन। लोभिएर भनेको चाहिँ के हो थाहा छ? त्यो शब्द चाहिँ त्यहाँनिर के भन्छ? एन्टाइस भनेछ इङ्ग्लिसमा। त्यसको अर्थ चाहिँ के हो? बेट अथवा बेट पनि भनिन्छ। त्यसको असल ओरिजिनल ट्रान्सलेसनमा चाहिँ बेट भनिन्छ। बेटको अर्थ के हो भन्दाखेरि नेपालीमा भन्नु पर्दाखेरि माछालाई मार्नु जाँदाखेरि चारो हाल्छौँ नि हामीले, माछालाई बल्छीमा हामीले जुन हाल्छौँ नि चारो हो त्यो। र त्यो पनि के गरेको त? के अरे माछालाई लोभ्याएको हो नि त, होइन? त्यो बेट हालिदिनुलाई, त्यो पासोमा पनि भित्र जुन चाहिँ चारो हाल्छौँ हो त्यो लोभिएर भनेको चाहिँ। त्यो लोभ चाहिँ त्यो हो के कुरा त्यहाँ अगाडि हामी देख्यौँ के कुरा चाहिँ आयो त? लोभको रूपमा हामी लोभ्यौँ भनेदेखि चाहिँ मर्यौँ भनेर जाने हुन्छ भने जस्तै। त्यो माछाले त्यो बल्छीमा भएको बेटमा लोभेर ऊ त्यतातिर गएर अब त्यसलाई लिन्छ भने ऊ मर्यो भने के हाम्रो जीवनमा पनि त्यही नै हो भन्न चाहेको बाइबलले। त्यो द बेट अफ सेटन भन्छ। त्यसै कारण शैतानको पासो, त्यो चारो, पासोभित्र राखेको चारो चाहिँ यति के हो? लोभहरू हुन्। हाम्रो खराब इच्छाबाट जन्मिएको त्यो लोभ भनेको छ फेरि इभल डिजायर। र यसरी हामी पापमा पर्छौँ। शैतानले पनि हामीलाई पार्दैन, परमेश्वरले पनि पार्नुहुन्न। र त्यहाँ के भने 15 मा, जब त्यो पाप हो, त्यो लोभ आउनु र त्यो पाप चाहिँ के हो? त्यो डिजायर, त्यो इच्छा चाहिँ के हो त? त्यो चाहिँ हामी गर्भधारण भयौँ भनेको। यहाँ हामीले के बुझ्छौँ? त्यहाँ स्पष्ट पारिदिएको छ। गर्भधारण, जन्मिएको र बढेको कुरा देखाएको छ कि त्यहाँनिर, होइन? गर्भधारण भयो, अब त्यो डिजायर आयो, गर्भधारण भयो, अनि हामीले पाप गरिपठायौँ भने हामीले जन्मियो त्यो, अनि त्यसपछि त्यो बढ्दै जान्छ भनेको छ। जति निरन्तर रूपमा त्यो गर्दै जान्छौँ त्यसपछि के हुन्छ अरे? मृत्यु आउँछ पुरै बढिसकेपछि। तर यहाँ कतै शैतानको हात देख्नुभयो? परमेश्वरको हात देख्नुभयो? देखेन। मानिस जाति स्वेच्छा शक्तिले भरिएको मानिस हो। हामीले नै हाम्रो जीवनमा राम्रो निम्ताउन सक्छौँ, नराम्रो निम्ताउन सक्छौँ। वाउ, हालेलुया। कतिले भन्छन् हामीमा केही शक्ति छैन, हामीले आफूलाई पापदेखि टाढा राख्न सक्दैनौँ, वी हेभ नो पावर भन्ने प्रकारको कुरा गर्छन्। हामीले आफूलाई पाप गर्नबाट चाहिँ रोक्न सक्दैनौँ भनेर भन्छन्। तर रोमी 6:16 ले यहाँ के भन्दछ कि अब चाहिँ हामी, ओके म पढि नै दिन्छु। रोमी 6:16। हालेलुया।
के तिमीहरू जान्दैनौ आज्ञाकारी कमाराको रूपमा आफैलाई जस कहाँ समर्पण गर्छौ, जसको आज्ञा तिमी पालन गर्छौ त्यसको कमारा पनि हुन्छौ? कि त मृत्युतिर लाने पापको कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको कमारा? यहाँ के भन्यो त? हामीले जसको कुरा पालन गर्छौँ त्यसकै कमारा हुन्छौँ। अनि यहाँ दुईटा देखायो हैन, कि त मृत्युतिर लिएर जाने पापको कमारा, कि त जीवनतिर लिएर जाने धार्मिकताको कमारा। र हामीले नै आफूले आफूलाई त्यो ठाउँमा लिएर राख्दो रहेछौँ भनेपछि त हामीले आफूले आफूलाई पापको कमारा नबनाउनु पनि सक्छौँ, किनकि हामीले जसको कुरा हामी आफैले मान्छौँ नि त्यसकै कमारा हामी आफैले आफूलाई बनाउँछौँ भनेको छ यहाँ यो बाइबल खण्डले। त अब तपाईँकै हातमा रहेनछ त, तपाईँ कसको कमारा हुन चाहनु भएको छ? आज कसको दास हुन चाहनु भएको छ? कसको कुरा आज्ञा पालन गर्न चाहिरहनु भएको छ? तपाईँलाई कसैले जबरजस्ती गरेको छैन, मलाई कसैले जबरजस्ती गरेको छैन हैन। जसको सधैँ कुरा मान्छौँ त्यसकै कमारा हामी हुन्छौँ। र अब हो यसरी रोमी 6:14 पनि के भनेको छ? यही यसैको ठ्याक्क अलिकति माथि छ, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन। वाउ, हालेलुया। एकचोटि कोठामा कतिजना सुतिरहेछ होला है तपाईँको कोठामा? हालेलुया, जोडसँग भन्नु पनि कोही पनि सुतेन, सबै जागेछन् त एकचोटि जोडसँग कराउनुहोस् त हालेलुया। मेरो घरमा त यहाँ कोही पनि छैन। हालेलुया। वाउ, यहाँ के भने थाहा छ? किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन। गर्ने छैन भने त हामीले भन्छौँ शैतानले यो गर्न पाएको छ, यी दिनहरूमा त शैतानले खुब मेरो जीवनमा काम गर्न पाएको छ। छैन, त्यो हामी आफैले दिइरहेको छौँ र हामीले नबुझिरहेको हुनाले गर्दाखेरि हो। यी बाइबलले साक्षात यहाँ के भन्यो? राज्य गर्ने छैन। किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। एन्ड वाट इज ग्रेस? वाट इज अनुग्रह? अनुग्रह के हो? परमेश्वरको शक्ति हामीलाई पापबाट वञ्चित राख्न सक्ने, हामी पापबाट वञ्चित रहन सक्ने, ती सबै दुष्ट क्रियाकलापहरूको माथि राज्य गर्न सक्ने शक्तिलाई भन्छ अनुग्रह। है, अनुग्रह भनेको चाहिँ पाप जति गरे तापनि परमेश्वरले सधैँ क्षमा गर्नुहुन्छ त्यसलाई चाहिँ अनुग्रह भन्छन् के कतिले? द्याट इज ग्रेस भनेर। अनि उल्टा अर्थ लगाएको हुनाले गर्दाखेरि धेरै अनुग्रह प्रचार भयो, धेरै अनुग्रह प्रचार भयो भन्छ। उल्टा अर्थ बुझेको हुनाले गर्दाखेरि। तर सही अर्थ बुझ्ने हो भनेदेखि चाहिँ अनुग्रह धेरै प्रचारिनु परेको छ। आज मण्डलीमा विश्वासीहरूलाई अनुग्रह के हो चिनाउनु परेको छ। ग्रेस इज द एबिलिटी, द स्ट्रेन्थ अफ गॉड टु स्टे अवे फ्रम सिन। पापदेखि अलग रहन सक्नुको निम्ति परमेश्वरले दिनुभएको उहाँको शक्ति हो, त्यसलाई अनुग्रह भनिन्छ। न कि जति पाप गरे पनि परमेश्वरले सधैँ क्षमा दिनुहुन्छ भन्ने कुरा चाहिँ होइन। मान्छेले हो त्यसरी बुझेछ कि अनुग्रहलाई। अब हामी हो त्यो अनुग्रहको अधीनमा भएको हुनाले गर्दाखेरि पापले हामीलाई के गर्न सक्दैन रे? राज्य गर्न सक्दैन। वाउ, आमेन। र एकजनाले यस्तो सोधे अरे के, एकजना व्यक्तिले आएर पास्टरज्यूलाई के भनेछ? पास्टरज्यू, म त पापदेखि टाढो बस्नै सक्दिनँ हो, जति गरे नि म त एकदमै सक्दिनँ। उसले परमेश्वर अब राम्रो वचन सुनिसकेपछि त्यो व्यक्ति आएर चाहिँ अगाडि आएर भनेछ पास्टरलाई, म यो पनि विश्वास गर्दिनँ कि एउटा व्यक्ति चाहिँ पापदेखि अलग बस्न सक्छ सधैँ भनेर चाहिँ। त्यहाँबाट पास्टरज्यूले के भन्नुभएछ? ए हो र, म एउटा प्रश्न सोध्छु भनेछ। तपाईँ के 1 वर्ष पाप बिना बस्न सक्नुहुन्छ? भन्दैन। कहाँ सक्छु, सक्दिनँ 1 वर्ष, लामो समय सक्दिनँ। अनि 1 महिना? 1 महिना नि धेरै लामो भयो, म सक्दिनँ। भनेपछि 1 हप्ता? कहाँ सक्दिनँ। 1 दिन? त्यो पनि अलिकति त लामै भयो मेरो लागि त। अनि 1 मिनट? भन्दा अलिकति सोचेछ, 1 मिनट त किन सक्दिनँ र सक्छु भनेर भनेछ होइन उसले। अनि त्यहाँ त्यसो भए एउटा काम गर्नुहोस्, सधैँ प्रत्येक दिन 1 मिनटको लागि जिउनुहोस्। आमेन। हामीले हाम्रो जीवनलाई म 1 मिनटको लागि जिउँछु भनेर जिएर चाहिँ आफूले आफूलाई पापदेखि अलग राख्न सक्छौँ। 1 मिनट सक्छौँ भने 2 मिनट पनि सक्छौँ, 3 मिनट सक्छौँ, 4 मिनट सक्छौँ, किनभने त्यो सबै मिनट थपिँदै गएर नै दिन बन्यो, मिनट थपिँदै गएर नै हप्ता बन्यो, वर्ष बन्यो होइन त?
हाम्रो जीवन बन्यो। हालेलुया। त्यसकारण लेट्स लिभ इच डे बाई मिनट, मिनटद्वारा, मिनट एट अ टाइम, है, एकचोटिमा 1 मिनटको लागि जाउँ। सो यसरी यो चाहिँ एउटा कथाद्वारा तपाईँलाई बुझाएको, तर हामीले वचनद्वारा के पायौँ? परमेश्वरको अनुग्रह यति प्रशस्त छ कि हामी जिउन सक्छौँ। हालेलुया। र अब चौथो प्रश्नमा चाहिँ हामी जानेछौँ, र साथसाथै यही कुरालाई म यहाँ टुङ्गाइदिन्छु। पहिलो यूहन्ना 1:9 हामीले पाप त गर्नु हुँदैन, होइन, तर पाप भइहाले तापनि हामीले अघि भने नि फाटाफुट्टा हाम्रो पाप त हुन्छ, गल्ती त हुन्छ, शैतानले परीक्षा लिएर आउँछ, हामी अब भनौँ न हामी त्यहाँ खटिहाल्छौँ। तर भइहालेको खण्डमा यदि तिमीले आफ्नो पाप स्वीकार गर्यौ भनेदेखि उहाँ स्वयं परमेश्वर चाहिँ विश्वासयोग्य र धार्मिक हुनुहुन्छ हामीलाई सबै ती अधर्महरूबाट शुद्ध पार्नलाई। आमेन। उहाँ हि इज एभर रेडी। परमेश्वर सधैँ तयार हुनुहुन्छ। कतिले चाहिँ परमेश्वरलाई कस्तो दृष्टिले हेर्छ नि, परमेश्वर चाहिँ एकदम माथिबाट यस्तो गरेर बसिरहनु भएको, कहिलेले गल्ती गर्छ र यसलाई दण्ड दिउँ, त्यसरी बसिरहनु भएको छ भनेर सोच्छ क्या। होइन, परमेश्वरले त नि बाइबलमा भनेको छ कसले पाप गरिरहेछ भनेर उहाँको आँखा चारैतिर गइरहेको छैन अरे, तर कसले पश्चाताप गरिरहेको छ भनेर उहाँको आँखा चारैतिर घुम्छ। उहाँ साँच्चै अति प्रेमिलो बुवा हुनुहुन्छ। इज अ लभिङ गड। आई लभ हिम। एकदमै म उहाँलाई प्रेम गर्छु, किनकि उहाँले पहिला मलाई प्रेम गर्नुभयो। आमेन। उहाँकै प्रेमले उहाँलाई म प्रेम गर्छु। तपाईँ हामी सबैले प्रेम गर्नुपर्छ। र चौथो प्रश्नमा के छ? मानिस धेरैले गर्ने, र तपाईँको पनि प्रश्न छ होला। जब मैले यीशुलाई ग्रहण गर्छु, होइन, ग्रहण गरेँ, त्यतिखेर मैले मेरो विगतको सबै पापहरू मैले पश्चाताप गरिनँ के पासुज्यू? अथवा भनौँ न हामीलाई जसले डोराइरहेको हुन्छ, मैले सबै पापहरू पश्चाताप गर्नुपर्छ एउटा एउटा याद गरेर? पर्दैन, किनभने यो असम्भव छ। जन्मदेखि अहिलेसम्म तपाईँले के पाप गर्नु तपाईँलाई याद छ? कहिलेकाहीँ त कोही अरूले आएर हामीलाई सुनाइरहेको हुन्छ, थाहा छ तपाईँले त्यो 4 वर्ष अगाडि अथवा 10 वर्ष अगाडि तपाईँले मलाई यस्तो गर्नुभएको छ नि, तपाईँलाई याद छ? अन्त मलाई यादै छैन। तपाईँले यस्तो गर्नु मेरो त्यो दिनबाट चित्त दुखेको छ, त्यो दिनदेखिबाट है अरूले आएर सुनाइरहेको छ त्यहाँ पनि पाप भएको रहेछ, आफूलाई त थाहै छैन। त त्यो असम्भव छ कि हामीले याद गर्नलाई। परमेश्वर त्यो चाहनुहुन्न। एउटै पाप हामीले आज प्रभु येशूलाई ग्रहण गर्नुको निम्ति हामीले स्वीकार्नु परेको छ। त्यो चाहिँ के हो त? येशूलाई नमानेको पाप, येशूलाई विश्वास नगरेको पाप। र जुन दिन हामीले रोमी 10:9 भने जस्तै हामीले हाम्रो ओठबाट येशू प्रभु हुनुहुन्छ भनेर विश्वास गर्छौँ र हृदयदेखि यो विश्वास गर्छौँ कि उहाँलाई मेरो खातिर मरेकोहरूबाट बौरी उठाउनु भएको हो भनेर हामी विश्वास गर्छौँ भने एनाफ, त्यति भए नि पुग्छ नयाँ गरी जीवन पाउनलाई, धार्मिक हुनलाई। आमेन। र सबै त्यो एउटा एउटा पापहरू हामीले याद गरिरहनु पर्दैन, किनकि के भनेको छ पहिलो कोरिन्थी 6:11 हामी धोइएका छौँ, हामी शुद्ध भएका छौँ र यीशु ख्रीष्टको नाउँमा हाम्रो परमेश्वरको आत्माद्वारा हामी धार्मिक घोषित गरिएका छौँ। वी हेभ बीन डिक्लेयर्ड जस्टिफाइड। हामी चाहिँ एकदम धार्मिक घोषित भएका छौँ। जस्टिफाइडको अर्थ जस्ट एज इफ वी हेभ नेभर सिन्ड। जस्टिफाइडको अर्थ चाहिँ हामीले जीवनमा कहिल्यै पाप गरेको छैनौँ भन्ने प्रकारले एकदमै न्याय गरिदिनु। हालेलुया। परमेश्वरले नै तपाईँलाई क्षमा दिइसक्नु भएको छ। अब बाँकी के रह्यो? तपाईँले आफूले आफूलाई क्षमा दिनुहोस्। वी हेभ बीन फरगिभन बाई गड, नाउ यु फरगिभ योरसेल्फ। अब तपाईँले आफूले आफूलाई क्षमा गर्नुहोस्। के म अहिले, अब अर्को प्रश्न है, के म पाप गरेँ भनेदेखि म अझै पनि धार्मिक नै रहन्छु त, ठहरिन्छु त भनेर हामी कसैले भन्ला, ठहरिनुहुन्छ। तपाईँले अहिले पनि तपाईँको जीवनबाट पाप भए तापनि तपाईँ धार्मिक नै ठहरिनुहुन्छ। किन के छ थाहा छ? कतिले कसरी बुझ्छन् भनेदेखि तपाईँको बुझाइमा भर परिरहेको छ क्या। कतिले के बुझ्छन् भन्दाखेरि परमेश्वरले एउटा वस्त्र त दिनुभएको छ, होइन, भनौँ न 2टा प्रकारको वस्त्र लगा जस्तै कि हामीले एउटा कालो वस्त्र पापको वस्त्र, एउटा चाहिँ धार्मिक वस्त्र, 2टा पाएको छौँ। जब पनि पाप गर्छौँ त्यो सेतो वस्त्र अथवा धार्मिकताको वस्त्र चाहिँ परमेश्वरले निकालिदिनुहुन्छ अनि हामी कालो हुन्छौँ। त्यहाँ फेरि जब कसले सुकर्म गरिसकेपछि फेरि त्यो सेतो वस्त्र हामीलाई पहिराइदिनुहुन्छ परमेश्वरले, अनि त्यो कालो वस्त्र हट्छ। तर फेरि त्यो के लगाउने फुगाउने लगाउने फुगाउने
र यो वस्त्रको कुरालाई लिएर त कतिजनाले त हामी त सेतै लुगा लाएर हिँड्नुपर्छ भन्ने पनि एउटा सम्प्रदाय पनि छन् होइन, दुःख लाग्दो कुरा। लुगासँग के सरोकार छैन कि, भित्र हृदयको धार्मिकताको वस्त्र। हेलो, हामीले बाहिर देखिने त्यो सेतो लुगा होइन के, धार्मिकताको वस्त्र, शुद्ध पवित्र पाप नलागेको पहिराइदिइसक्नु भएको छ, हामीले लगाइसकेका छौँ। अब त्यो उत्रिन्न। गल्ती गर्ने बित्तिकै एउटा दुईटा धब्बा लाग्ला, कालो धब्बा होइन हामीमा, त्यो सेतो वस्त्रमा धब्बा लाग्ला, तर फेरि क्षमा माग्ने बित्तिकै त्यो सट्टै मेटिहाल्छ। जसरी हामीले लुगामा केही फोहोर लागिसकेपछि हामीले गएर धोएपछि सफा हुन्छ नि होइन, हुन्छ कि हुँदैन, हुन्छ नि, त्यस्तै नै एउटै अब त्यो वस्त्रमा एउटै पापको दाग जुन लाग्यो भनेदेखि चाहिँ जाँदैन है। त्यो चाहिँ के हो थाहा छ, एउटा पापको दाग मात्रै जाँदैन। अब चाहिँ त्यो चाहिँ के, अब तपाईँले एकदमै हाँकाहाँकी संसारको अगाडि खडा भएर येशूलाई जुन दिन इन्कार गर्नुहुन्छ त्यो पाप चाहिँ क्षमा हुँदैन, किनकि उद्धार आउने नै येशूद्वारा हो। अनि जसद्वारा उद्धार आइरहेको छ उहाँलाई नै तपाईँले इन्कार गर्नुभयो भनेदेखि त उहाँद्वारा प्राप्त गर्ने कुरा पाउनुहुन्छ त? येशूलाई चाहिँ इन्कार गर्ने उद्धार चाहिँ हुने हुन्छ त? हुँदैन। हो, त्यो एउटा पापद्वारा मात्रै अब तपाईँको त्यो लुगा सेतो धार्मिकताको वस्त्रमा कहिल्यै नमेटिने दाग लाग्छ। इफ यु रिजेक्ट जिजस योर सेभियर, तपाईँले आफ्नो उद्धारकर्ता येशूलाई इन्कार गर्नुभयो भने। हालेलुया। त्यसै कारणले गर्दाखेरि त पहिलो यूहन्ना उमा भनेको छ कि यीशु ख्रीष्टको रगतले नै हामीलाई हाम्रो ती सबै दागहरूलाई मेटाइदिनु भएको छ। अब हामी परमेश्वरको चाहिँ एकदमै सम्पूर्ण रूपले शुद्ध प्रकारले खडा भएका छौँ, टोटली क्लिन, एकदम सम्पूर्ण रूपले। जसरी हामी पाप गर्नुभन्दा अगाडिको अवस्था जस्तो थियो त्यसरी नै। हालेलुया। अब यो धार्मिकताको वचनमा मेच्योर्ड हुँदै एकदमै पाखो हुँदै जानु चाहिँ आवश्यक, एकदमै आवश्यक छ। परमेश्वरको भनौँ धार्मिकताको वचन चाहिँ हामीमा स्थापित हुनु चाहिँ आवश्यक छ। त्यसै कारणले यशाया 54:14 भनेको छ, यशाया 54:14। र आज हामीले किन घरिघरि वचनमा यो भनिएको छ त्यो भनिएको छ भन्छौँ थाहा छ? किनभने यो वचन नै सत्य हो, यो वचनले नै जीवन दिन्छ र यो वचन प्रति हामी अति गम्भीरतापूर्वक लाग्नुपर्छ। वचन छैन, हाम्रो जीवन पनि छैन, धार्मिकता पनि छैन, केही पनि छैन। वचन नै जग हो। सिरियसली लिनुहोस्, मलाई त्यो भन्न मन लाग्यो के। टेक इट सिरियसली, टेक द वर्ड अफ गड भेरी सिरियसली। किनकि धार्मिकतामा स्थापित हुने, हाम्रो उद्धारमा स्थापित हुने बाटो नै यही नै हो। यसलाई तपाईँले लत्याइदिनु भयो भने, बाइबलमा भनेको छ तैँले मेरो वचनलाई लत्याएको हुनाले म पनि तँलाई लत्याउँछु। भन्नुको अर्थ चाहिँ के हो? परमेश्वरले स्वीकार्नु भएको नै उहाँको वचनद्वारा हो, स्वयं उहाँ नै वचन हुनुहुन्छ भनेपछि हामीले उहाँलाई नै लत्यायौँ भनेदेखि त अब परमेश्वरले पछि गएर लत्याउने कुरा होइन, हामी आफै नै लत्तिन्छौँ के। त्यसको अर्थ भन्नु चाहनु भएको परमेश्वरले चाहिँ त्यो। हालेलुया। यशाया 54:14। यहाँ भनेको छ धार्मिकतामा त स्थापित हुनेछस्, अत्याचारबाट त टाढा रहनेछस्, तँलाई कर हुने छैन, त्रासदेखि त टाढा रहनेछस्, त्यो तेरो नजिक आउने छैन। वाओ, धार्मिकतामा त स्थापित हुनेछस्। त्यसपछि धार्मिकतामा स्थापित भइसकेपछि चाहिँ के हुने रहेछ? त्यो अत्याचारबाट त टाढा रहनेछस्, तँलाई कसैको डर हुने छैन, त्रासदेखि त टाढा रहनेछस् र तेरो डर हुने छैन। कुनै पनि कुरा हामीलाई नष्ट पार्ने कुरा चाहिँ हाम्रो नजिक आउने छैन भनेको छ। बट फर द्याट टु ह्यापन, त्यो हुनको निम्ति हामी पहिला सुरु चाहिँ के हुनु परेछ? धार्मिकताको वचनमा हामी जरा हाल्नु परेको छ, स्थापित हुनु परेको छ। आमेन। र त्यो चाहिँ विश्वासद्वारा। यदि हामीले यो कुरा बुझ्यौँ र निरन्तर रूपमा विश्वासद्वारा हामी जियौँ भनेदेखि चाहिँ, ती वचनहरू माथिको विश्वासमा होइन हामी जरा हालेर जियौँ भनेदेखि चाहिँ, कि यो कुरा जानेर कि परमेश्वर स्वयंले नै हामीलाई धार्मिक तुल्याउनु भएको, उहाँको धार्मिकता हामीलाई दिनुभएको छ र हामीले जे कुरा माग्छौँ अब उहाँले हामीलाई दिनुहुनेछ। आमेन। जे कुरा हामी अब माग्छौँ उहाँबाट
उहाँले हामीलाई दिनुहुनेछ। यो विश्वास हामीले बलियो गरी समातेर जियौँ भनेदेखि साँच्चै पनि हामीले जे कुरा उहाँबाट माग्छौँ त्यो उहाँले हामीलाई दिनुहुनेछ भन्ने कुराको विश्वासमा हामी जिउन सक्छौँ। त्यो विश्वास हामीमा सधैँ, त्यो विश्वासले हामीमा जरा हालेको हुन्छ अथवा त्यो विश्वास बढ्दै जान्छ भनौँ न। त्यसै कारण त बाइबलमा के भन्यो, फेथ कम्स बाई हियरिङ एन्ड हियरिङ बाई द वर्ड अफ गड। विश्वास चाहिँ परमेश्वरको वचन सुनेर, घरिघरि सुनेर नै आउँछ, स्थापित हुन्छ। र कस्तो खालको विश्वास स्थापित हुन्छ? यो धार्मिकताको ज्ञानमा हामी बढ्दै गयौँ भनेदेखि कि हामीले जे माग्छौँ उहाँले हामीलाई दिनुहुन्छ। पहिलो यूहन्ना 5:14 र 15 छ। अनि साथसाथै हामी त्यो आशामा पनि सधैँ जिउन सक्नेछौँ किनकि उहाँले हामीलाई भविष्य दिनुभएको छ। र यिर्मया 29:11 भनेको छ कि उहाँले हामीलाई एउटा सुन्दर भविष्य दिनुभएको छ, हाम्रो हानिको निम्ति होइन, हाम्रो फाइदाको निम्ति। एकदमै राम्रो सुन्दर भविष्य उहाँले हामीलाई दिनुभएको छ भनेको छ। त्यो आशामा पनि हामी सधैँ जिउन सक्नेछौँ र हामी सधैँ प्रेम गर्ने व्यक्ति हुनेछौँ। वी क्यान एक्ट इन लभ बिकज गड इज लभ, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। अनि उहाँको धार्मिक स्वभाव हामीभित्र भएको हुनाले गर्दा आज कतिजनाले प्रेम अपेक्षा गर्छन् के, प्रेम अपेक्षा गर्छन्, अरूले नै मलाई प्रेम गरोस् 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 गरोस्, मलाई नै सेवा गरोस्, मेरो नै सेवा गरोस्। तर त्यो कति गलत तरिका हो कि जिउने। भनेको होस् मेरो नै कुरा माथि परोस्, सबैले मेरो नै भनेको मानोस्, मलाई नै प्रेम गरोस्। तर ठ्याक्क उल्टा परमेश्वरले चाहिँ हामीबाट माग्नुहुन्छ, that you love। तर मैले ती प्रशस्त प्रेम दिएको छु, न you go ahead and love। अब तैँले अगाडि गएर चाहिँ जसरी मैले संसारलाई प्रेम गरेँ त्यसरी नै तैँले प्रेम गर। आमेन। त्यो विश्वास, जसरी म जुन विश्वासमा जिए त्यो विश्वासमा जी। यो कुरा जानेर कि तैँले जे माग्छस् त्यो तैँले पाउनेछस्, त्यही आशामा जी, जुन आशामा म जिए, भविष्यको आशामा पनि म जिए कि म मरेपछि प्रभु परमेश्वरले मलाई बौरी उठाउनुहुन्छ भन्ने कुरा ठुलो आशा थियो ममा। संसारले दिएको टाइपको आशा थिएन, त्यही आशामा त जी। तँलाई पनि यिर्मया 29:11 मैले भने जस्तै कि तेरो निम्ति मैले सुन्दर भविष्य राखिदिएको छु, त्यो आशामा त जी। र जुन प्रेम मैले तँभित्र राखिदिएको छु, अर्थात् म स्वयं आएको छु, म जुन प्रेम हुँ म स्वयं तँभित्र आएको छु। नाउ यु स्टार्ट लभिङ पिपल। अब प्रेम गर्न थाल। श्रीमान श्रीमतीको जीवनमा धेरै मात्रामा के देख्छौँ हामीले? एकअर्काबाट धेरै ठुलो अपेक्षा हामी देख्छौँ। मेरो श्रीमानले मलाई प्रेम गर्नुपर्छ, प्रेम गर्नुपर्छ, प्रेम गर्नुपर्छ, मेरो श्रीमतीले मलाई प्रेम गर्नुपर्छ। अनि दिदीबहिनीमा प्रायः म यो देख्छु। थाहा छ मलाई परमेश्वरले के भन्नुभयो एक समय? हो मेरो श्रीमानले मलाई अति माया गर्नुहुन्छ, कुनै पनि त्यहाँ शङ्कै छैन। तरै पनि सायद म पुलपुलिएको थिएँ, सायद परमेश्वरले त्यो देख्नुभएको थियो र परमेश्वर चाहनुहुन्थ्यो कि म आफै, मैले परमेश्वरको प्रेम देखेको, मैले प्रेम गर्न थालेको। अनि एक दिन त्यस्तै जीवनमा त्यस्तै स्थिति आयो मेरो पनि। अनि किनभने हामीलाई थाहा छ शैतानले आक्रमण गर्छ, अनि शारीरिक रूपमा नै मलाई आक्रमण आयो धेरै वर्ष अगाडि। अनि प्रभुले त्यो एक दिन मलाई के भन्नु भन्दाखेरि, तँलाई थाहा छ तेरो श्रीमानले तँलाई औधी माया गर्छ, तर पनि तँलाई चाहिएको एकदमै भनौँ न सहानुभूति मात्रै होइन, सहायता चाहिएको छ, तँलाई यस्तो मद्दत चाहिएको छ जुन मद्दतमा परिणाम देखा पर्छ, जुन मद्दतले तँलाई यो स्थितिबाट बाहिर निकाल्छ। हो त्यो चाहिँ तेरो श्रीमानले पनि गर्न सक्दैन। He loves you so much but he cannot do anything for you। उहाँले तँलाई धेरै प्रेम गर्नुहुन्छ तर पनि केही पनि गर्न सक्नुहुन्न उहाँले तँलाई, तेरो निम्ति। म झस्याङ्गे भयो, हो त मेरो श्रीमानले यति माया गर्दा पनि त मेरो निम्ति त केही गर्न सक्नुहुन्न। म रोग लागेको बेला मलाई बचाउन सक्नुहुन्छ त, निको पार्न सक्नुहुन्न। मेरो भित्रको हृदयको त्यो अशान्तिबाट मलाई झिक्न सक्नुहुन्छ र सक्नुहुन्न। मानिस, बाइबलमा त्यसै कारणले भनेको छ धिक्कार जो व्यक्ति मानिसमा भर पर्छ। त्यसकारण प्रियजन हो, मानिसमा भर पर्दैन, दिन थालौँ यो जानेर कि हामीलाई चाहिएको सबै कुरा उहाँले प्रशस्त मात्रामा दिइसक्नु भएको छ। अब हामीले
श्रीमती हुनुहुन्छ भने स्टार्ट लभिङ योर हस्बेन्ड. तपाईँले आफ्नो श्रीमानलाई प्रेम गर्न थाल्नुहोस्. डोन्ट एक्सपेक्ट एनिथिङ फ्रम हिम. केही अपेक्षा नगर्नुहोस् उबाट. केही अपेक्षा, तपाईँको कर्तव्य गर्दै जानुहोस्, प्रेम गर्दै जानुहोस्. खालि श्रीमानलाई होइन, सम्पूर्ण तपाईँको वरिपरि भएका मानिसहरूलाई. तर अब कति जस्ट द अपोजिट देख्छौँ होइन हामी. मलाई त्यस कारणले गर्दाखेरि हामी कति विश्वासीहरू चाहिँ बिच्किन्छौँ कि छिट्टै. हामी धेरै छिट्टो बिच्किनेहरू पनि हुन्छौँ. किनभने मलाई भएन, मलाई भने जस्तै भएन, मैले भने जस्तै सोचे जस्तै गरिदिएन. कहिलेसम्म? यहाँ त के भनेको छ, नाउ यु गो अहेड एन्ड लभ. अब तिमी गएर प्रेम गर, तिमीले गर, तिमी विश्वासमा जिउ, तिमी त्यो आशामा जिउ, तिमीले प्रेम गर. वाउ, हालेलुया. किन जब जब हामी धार्मिकताको यो वचनमा स्थापित हुँदै जान्छौँ, हामीले ती कामहरू गर्न सक्छौँ. यो विश्वासमा जिउन सक्छौँ, यो आशामा जिउन सक्छौँ र परमेश्वरले चाहिँ प्रेम गर्न सक्छौँ. आमेन, हालेलुया. बुझिरहनु भएको छ? एकचोटि यसो कमेन्ट्स हानिदिनुहोस् त, बुझिरहेको छु भनेर. र यशाया 61 को 3 मा यसरी भनिएको छ, त्यो पनि म पढिदिन चाहन्छु. यशाया 61 को 3. र सियोनमा बिलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोशाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्. वाओ, धार्मिकताको फलाटहरू अर्थात् अक्स अफ राइचसनेस. धार्मिकताको फलाटहरू आज हामी हुनु परेको छ. के गर्नको निम्ति रे? सियोनमा बिलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट लगाइदिन, शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोशाक पहिराइदिन. अरूहरूलाई हामीले गर्दिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर, परमेश्वरको गौरवको प्रदर्शन होस् भनेर उहाँले हामीलाई धार्मिकताको फलाटहरू, एकदमै दिगो सलिडनेस भनेको के त्यो चाहिँ, उहाँले हामीलाई कहलाउनु हुनेछ, बनाउनु हुनेछ. बनाइसक्नु भयो. यो त पुरानो नियम थियो, नयाँ नियममा यीशुमा हामीलाई बनाइसक्नु भएको छ. हामी धार्मिकताको त्यो फलाटहरू हौ. वी आर द अक्स अफ राइचसनेस. हामीलाई अब कसैले हलाउन सक्दैन. अब हाम्रो काम, हामी त्यो बनिएको किन रहेछौँ? यसरी अरूहरूलाई खरानीको सट्टा सुन्दरता दिनलाई, आनन्दको तेल, शोकको सट्टा आनन्दको तेल दिनलाई, निराश मन भएकाहरूलाई प्रशंसाको पोशाक पहिराइदिनलाई, उहाँको गौरवको प्रदर्शन गर्नेहरू हौ हामी. हालेलुया. न कि एकदमै अलिकति प्रेमको लागि गिडगिडाएर मलाई कसैले यो गरेन त्यो गरे, त्यो होइन. त्यो चाहिँ एउटा एकदमै के भन्ने, अब अबुझ नबुझेको एउटा व्यक्तिको चालचलन हो के. इफ यु आर स्ट्रगलिङ, यदि तपाईले अरूको माया प्रेम पाउनुको निम्ति अरूको तपाईको नै भनेको जस्तै हुनुपर्छ भनेर तपाईँ एकदमै आफ्नो भनाइलाई घुसाउने जीवन त्यस्तो प्रकारको जिउनु भएको छ भने त्यो चाहिँ एउटा एकदमै परमेश्वरलाई नचिनेको निम्न स्तरको जीवन हो. त्यो निम्न स्तरको जीवन हो. यूहन्ना 5 रोमी 5 को 5 को त्यो वचन मैले सधैँ भन्ने गर्छु. एन्ड आई वान्ट टु से दिस इभन हियर नाउ. यो कुरा म यहाँ पनि भन्न चाहन्छु. जुन दिन मैले थाहा पाएँ कि त्यहाँ लेखिएको छ कि परमेश्वरले, स्वयं परमेश्वरले उहाँको पवित्र आत्माद्वारा हामीमा उहाँको प्रेम खनाउनु भएको छ. he has bestowed his love upon us. उहाँले हाम्रो हृदयमा पवित्र आत्माद्वारा उहाँको प्रेम खनाउनु भएको छ. वाउ है, उहाँको प्रेम खनिएको. यसो कल्पना गर्नुहोस् न, हामी भित्र प्रेम यसरी खनाइदिनु भएको छ. अनि जुन दिन मैले त्यो थाहा पाएँ, मैले भन्ने गरेको छु कि म त करोडपति होइन, म प्रेमपति हुँ. ममा यति धेरै प्रेम छ कि मलाई सानो प्रेमको लागि, अलिकति प्रेमको लागि कुनै व्यक्तिको अगाडि गिडगिडाउनु पर्दैन. म त आज प्रेम दिने व्यक्ति भएको छु, लिने व्यक्ति होइन भनेर म यसरी उक्लिए त्यो दिनमा. वाउ, त्यो के धार्मिकता.
सोच्नु न, तपाईलाई परमेश्वरले उहाँको बराबरीमा लिएर आइसक्नु भएको छ है। तपाईलाई उहाँको जुन हामीले गुमाएको स्वतन्त्रता स्थापित भएको छ, त्यो विश्वास स्थापित भएको छ, उहाँसँगको त्यो बराबरीको स्थान स्थापित भएको छ, ती सबै कुरा, त्यो शान्ति स्थापित भएको छ, त्यो आनन्द स्थापित भएको छ। अब राज्य गर्ने शक्ति हामीले पाएको छौँ। ख्रीष्ट यीशु सँगसँगै बराबरीमा रहेर हामीले राज्य गर्ने त्यो अधिकार पाएका छौँ, त्यो धार्मिकता। अब यी सबै पाइसकेपछि अब हामीले कहाँ चाहिँ गएर फेरि यो पाइसकेको कुरा पाउनलाई गिडगिडाउने भन्नुहोस् त ल। अब त पाइसकेको कुरा लिएर चाहिँ अब जिउने के, अब त जिउने। एउटा यसो विचार गर्नुहोस्, यो त कस्तो ठहरिन्छ थाहा छ? करोडपति बाउको छोराछोरी चाहिँ एकदमै गरिब भएर जिए जस्तै हो, भिख माग्दै हिँडे जस्तै हो। सुहाउँछ, सुहायो। बिल गेट्सको छोराछोरीले त के अरे अमेरिकाको बाटोमा भिख माग्दै हिँड्छ अरे भन्दा कस्तो लाग्छ? सुहाउँछ, सुहाउँदैन? त्यो त्यो विचारै ठम्याउन नसक्ने। भोलि गएर चाहिँ भिख मागेर हिँड्नु थाले पनि दिन्छ त उसको बाउले? दिँदैन नि, त्यत के गरेको भनेर। परमेश्वर पिताले दिनुहुन्छ होला र हामीलाई? प्रभुले के भन्नुहुन्छ? ए यता आइज न, तँलाई दिइसके, कहाँ त्यसको अगाडि हात फैलाउनु गएको? मैले दिइसकेँ तँलाई चाहिने सबै कुरा। त्यसकारण अब कसैबाट अपेक्षा होइन, अब दिने हो। आमेन। यो जानेर कि हामी चाहिँ त्यो फलाटहरू, त्यो एकदमै धार्मिकताको त्यो फलाटहरू भइसकेका छौँ। आमेन। हालेलुया, हालेलुया। ओके, 5 मिनट ब्रेक। म्युट गर्यो।
हालेलुया, वी आर ब्याक। तपाईहरु पनि आइसक्नु भएको छ होला फर्केर। हुन्छ, हामी फेरि अब अगाडि बढ्नेछौँ। धार्मिकतामा राज्य गर्ने भन्ने कुरा। हालेलुया। हामीले रोमी 5 को 17 त हेरिसकेका छौं कि त्यहाँ के भनेको छ, धार्मिकताको सित्तैको वरदानमा हामीले उहाँ येशू ख्रीष्ट सँगसँगै जीवनमा राज्य गर्नेछौँ। धार्मिकता हामीले यतिकै पाएका होइनौँ, केही गर्नलाई पाएका हौँ। एन्ड द्याट इज टु रुल एन्ड रेन, राज्य गर्नलाई। तर यो राज्य चाहिँ कस्तो खालको राज्य थाहा छ? मानिसको माथि राज्य गर्ने होइन, शैतान माथि राज्य गर्ने। वी आर नट टु रुल ओभर पिपल, बट वी आर टु रुल ओभर द डेभल। शैतानको माथि राज्य गर्ने हो के? किनभने परमेश्वरले शैतान माथि विजय तुल्याइसक्नु भएको छ। जुन शैतानले हामीलाई दिन रात दुःख दिइरहेको थियो, नरकतिर लिएर गइरहेको थियो, त्यसमाथि चाहिँ विजय दिनुभएको छ, मानिसमाथि होइन। अब कतिका जनाले नबुझेर हुन्छ नि, मान्छेलाई शैतान भनिरहेको छन्, मानिसलाई नै तैँले नै भनेर चाहिँ मानिसमा नै झैझगडा भइरहेको छ। हामीले मानिसमा नै लडिरहेको छौँ, पछाडिबाट शैतान मजाले मस्त हाँसेर बसिरहेको छ। गर्दै के मैले तिनीहरूलाई लडाइँ गराइदिइरहेको छु, मैले त्यसलाई तिनीहरूलाई दुःख दिइरहेको छु, त्यसलाई तिनीहरूलाई थाहै छैन म हो भनेर मरि हाँस्छ ऊ चाहिँ, मानिसमा लडाइँ लागेर। तर आज यो कुरा बुझ्नुहोस् कि हामी मानिसमा होइन, मानिसलाई के शब्द भनेर दोष्याएर, नो, यो त्यो के हो थाहा छ? शैतानले यता पनि शैतानले उक्साइरहेको छ, यता पनि शैतानले उक्साइरहेको छ। एफिसी 6 को 12 मा के भनेको छ? म पढिदिन्छु। यहाँ हेर्नुहोस् हाम्रो लडाईँ कस्तो खालको रहेछ। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूका विरुद्ध हो। आमेन। यतिकाको विरुद्ध रहेछ। सबै इभल स्पिरिट्स, स्पिरिचुअल फोर्सेस, आत्मिकी ती भनौँ त्यो सेनाहरूको विरुद्ध भनेको छ, जुन हाम्रो आँखाले हामीले देखिरहेका छैनौँ। अब हामी मानिस जाति देखेकै कुरामा त हामी झम्टिहाल्छौँ होइन त? अब देख्ने केलाई मानिसलाई त हो। अनि मानिससँग लडिरहेको हुन्छौँ, राज्य गरिरहेको हुन्छ, शासन गरिरहेको हुन्छौँ है, वचनहरू उनीहरूमाथि नै प्रयोग गरिरहेको हुन्छौँ। तर के भनियो? देह र रगतको विरुद्ध होइन। हामीले राज्य गर्ने हो भने अब ती शैतानको ती शक्तिहरूमाथि नै। र यो अधिकार गर्ने शक्ति, त्यो शक्ति चाहिँ हामीलाई, त्यो योग्यता चाहिँ स्वयं येशू ख्रीष्टले दिनुभएको हो भन्ने कुरा मत्ती 28 को 18 ले भन्दछ कि येशू ख्रीष्ट आउनुभयो र उहाँले उनीहरूलाई भन्नुभयो, यो यसो भन्नुभयो, सबै अधिकार मलाई दिएको, स्वर्ग र पृथ्वी मुनि अथवा स्वर्ग र पृथ्वीमा भएका ती सबै अधिकार मलाई दिइएको छ। र उहाँले भन्नुभयो लुका 10 को 19 मा, अब त्यो अधिकार म तिमीहरूलाई दिन्छु, जाओ भन्नुभयो के? तिमीहरूले ती सर्पहरूलाई, ती गोमनहरूलाई, ती बिच्छीहरूलाई तिमीले कुल्छ्यौ र सबै दुष्टको शक्तिहरू माथि तिमीहरू उक्ल्यौ र कुनै कुराले पनि तिमीहरूलाई कुनै रीतिले हानि गर्ने छैन। जुन अधिकार मलाई दिएको छ स्वर्ग र पृथ्वीमा, त्यो अधिकार म अब तिमीहरूलाई दिएको छु, अब तिमीहरू जाऊ। प्रभु येशू ख्रीष्ट स्वयंले नै हामीलाई त्यो अधिकार दिनुभएको छ। आज हामीले त्यो अधिकार पाएको छौँ बिकज वी आर इन क्राइस्ट। हामी चाहिँ आज ख्रीष्टमा भएको हुनाले गर्दा, माको अर्थ भित्र भएको हुनाले गर्दाखेरि, येशू ख्रीष्टमा भएको हुनाले गर्दाखेरि हो। आमेन। हाम्रो कर्मले होइन। अनि एफिसी 2 को 5 र 6 मा पनि भनिएको छ कि सबै कुरा ख्रीष्ट येशूमा उहाँले गरिसक्नु भयो होइन। उहाँले गरिदिसक्नु भएपछि चाहिँ येशू ख्रीष्ट स्वयं पनि पिताको दाहिने हातमा गएर बसालिनु भयो र हामीलाई पनि उहाँले पिताको दाहिने हातमा बसालिसक्नु भएको छ। हामी पनि स्वर्गीय स्थानहरूमा येशू ख्रीष्ट सँगसँगै बसालिएका छौँ भनेर चाहिँ एफिसी 2 को 5 र 6 ले भन्दछ। अब हामी चाहिँ ख्रीष्टसँग बसालिएका छौँ, त्यसले के दर्शाउँछ? अ प्लेस अफ अथोरिटी, अधिकारको स्थान बताउँदछ। हामी येशू ख्रीष्ट सँगसँगै ती स्वर्गीय स्थानहरूमा बसालिएको छौँ। हामी ख्रीष्टसँगै नै मर्यौँ, गाड्यौँ, बौरी उठ्यौँ र ख्रीष्ट सँगसँगै नै
स्वर्गस्थानमा हामी येशूसँगै बसालिएका छौँ। त्यसले अधिकारको स्थान चिनाउँछ। अब हामी कुनै दुष्टको शक्तिसँग कुनै परिस्थितिसँग हामी डराउनु पर्दैन, किनभने ती सबैभन्दा माथि हामी छौँ। वी आर अबभ द डेभल, वी आर अबभ द सर्कमस्टेन्सेस। हामी ती परिस्थितिहरू माथि छौँ, शैतान माथि छौँ। कहाँ छौँ? तल होइन, तल होइन, माथि। हामी माथि छौँ। र धार्मिकतालाई हामीले हतियारको रूपमा पनि अब प्रयोग गर्न सक्छौँ। हतियारको रूपमा पनि दिइएको हो धार्मिकता। हिब्रू 1:8 जाउँ त एकचोटि, ले भन्दछ, यहाँ यसरी भनेको छ, तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईको राज्यको राजदण्ड हो। हालेलुया। न्यायको राजदण्ड भनेर भनेको छ, तर इङ्ग्लिसमा द सेप्टर अफ राइचियसनेस भनेको छ, धार्मिकताको राजदण्ड। यो देख्नुभयो होला तपाईँले, होइन? यो मैले राजदण्ड बनाएर लिएर आएको के, एउटा चिनाउनुको लागि। याद गर्नुहोस् तपाईँले सधैँ, राजाहरूले राजदण्ड राज गर्नुको निम्ति प्रयोग गर्छन्। र यहाँ के भनेको छ? पुत्रको विषयमा म के भन्छु? तपाईँले उहाँलाई धार्मिकताको राजदण्ड दिनुभएको छ। र आज त्यही अधिकार, त्यही राजदण्ड जुन येशू ख्रीष्टले पाउनु भएको छ, आज हामीले पनि बाँडेका छौँ, अथवा हामीलाई पनि बाँड्नु भएको छ, हामीलाई पनि दिनुभएको छ येशू ख्रीष्टले। त्यसको अर्थ अघि ठ्याक्क हामीले एफिसीमा हेऱ्यौँ त, होइन? हामीले सँगसँगै येशू ख्रीष्ट सँगसँगै नै के गर्छौँ? राज गर्छौँ। भनेपछि त्यही राजदण्डले राज गर्छौँ, धार्मिकताको राजदण्ड। र कसरी राज गर्छौँ थाहा छ? कसरी गर्छौँ? जब राजाले राजदण्ड उठाउँछ, उसले केही बोल्नको लागि, उहाँले केही घोषणा गर्नुको निम्ति राजदण्ड उठाउनुहुन्छ। यो राजदण्ड चाहिँ एउटा एकदमै के हो? अधिकार चिनाउने कुरा हो। दिस क्यारिज एन अथोरिटी। अधिकार यो राजदण्डले लिएको हुन्छ, भएको हुन्छ। र राजदण्ड, धार्मिकताको राजदण्ड उठाएर राज गर्नु भनेको चाहिँ परमेश्वरको वचन उठाएर राज गर्नु। परमेश्वरको वचन, द स्पोकन वर्ड अफ गड, अथवा आवर स्पोकन वर्ड, हाम्रो बोलेको वचन पनि। र अघि त्यही भने नि, धार्मिकतामा स्थापित हुने, धार्मिकताको वचनमा जरा हाल्नु, मेच्योर्ड हुनु, एकदम पाखो हुनु भनेको चाहिँ त्यो हो। अब हामीले परमेश्वरको वचन धार्मिकताको विषयलाई लिएर के भनेको छ त्यो थाहा नै भएन भनेदेखि हामीले कसरी राज गर्ने? यसो सोच्नु त, होइन? थाहा भए अनुसार हामीले राजदण्ड उठाएर हामीले जब वचन बोल्न थाल्छौँ नि, तब गएर धेरै ठुलो काम गर्छ। हालेलुया। र एफिसी 6:17 भनेको छ कि परमेश्वरको वचन चाहिँ के हो? तरवार पनि हो, आत्माको तरवार। र त्यसरी आत्माको तरवारको रूपमा पनि हामीले उठाएर हामीले राज गर्न सक्छौँ। यता गर उता गर परमेश्वरको वचनमै हामी टुङ्गिन्छौँ है। अनलेस यु हेभ द वर्ड अफ गड इन यु, होइन? भित्र जबसम्म तपाईँको वचन, परमेश्वरको वचन तपाईँ भित्र हुँदैन नि, विश्वास भनेर केही काम लाग्दैन। एउटा फोस्रो विश्वास होइन, विश्वासको मिठो राम्रो जग हुन्छ, बलियो जग हुन्छ, र त्यो जग चाहिँ परमेश्वरको वचन हो। भन्नुहोला अरे, हुन्छ नि तपाईँलाई रोग लाग्यो अरे, अनि तपाईँले भन्नुहुन्छ म प्रभु यीशुमा निको भइसकेको छु, निको भइसकेको छु। त्यसलाई विश्वास भनिन्छ? भन्दैन। शैतानले त्यतिमा मान्दैन, त्यति तपाईँले त्यति भन्ने बित्तिकै शैतानले तपाईँलाई छोड्दैन। येशू ख्रीष्टले सधैँ वचन प्रयोग गर्दाखेरि त शैतानले घरिघरि आयो, वचन नै लिएर आयो। लास्टमा त यस्तो पनि लेखिएको छ भनेर भन्यो। वचनलाई पनि हामीले सही तरिकाले बुझेनौँ भनेदेखि त, होइन? आज त्यस्तै त भइरहेको छ। येशू ख्रीष्टको जीवनमा जे भयो, आज विश्वासीहरूको जीवनमा पनि त्यही भइरहेको छ। अब कतिलाई त शैतानले वचन लिएर आउँछ, रोग लाग्दाखेरि, पापको कारणले गर्दाखेरि। देख्या पुरानो नियममा देख्छौ त, पुरानो करारमा जब परमेश्वरको विरुद्ध गए, पाप गरे, परमेश्वरले नै दण्ड लिएर आइदिनु भयो। तँलाई पनि त्यही नै भएको। तैँले विगतमा धेरै पाप गरेको थिइस्, परमेश्वरले केही सिकाउनुको लागि तँलाई रोगी बनाउनु भएको प्रभुले वचन नै लिएर आयो नि त, होइन? हो त नि, पुरानो नियम पढ्दाखेरि त त्यस्तै लाग्छ। अनि हो न हो, साँच्चै परमेश्वरले नै लिएर आउनु भएको। तर हामीमा अब अलि गहिरो ज्ञान छैन भनेदेखि हामीले राम्रोसँग परमेश्वरको वचनलाई
कसरी चिनेका छैनौँ भनेदेखि थाहा छ, उहाँ हाम्रो बुवा हुनुहुन्छ र बुवाले हामीलाई यो उहाँले के प्रतिज्ञा गर्नुभएको छ त्यो लेख्नु भएको हो भन्ने प्रकारले त्यो दृष्टिले एउटा फ्यामिलीको दृष्टिकोणले एउटा परिवारको दृष्टिकोणले हामीले बाइबल बुझेनौँ भने, एउटा धर्म कर्मको रूपमा हामीले वचन बुझ्ने हो भने हामी कर्ममा लद्दिन्छौँ के। किनकि हामीले त्यहाँनिर यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, त्यहाँ जानु, त्यो खानु हुँदैन, त्यो गर्नु हुँदैन, हैरान हैरान हुन्छौँ बाइबललाई त्यो दृष्टिले पढ्यौँ भने। र परमेश्वर चाहनुहुन्न त्यसरी हामीले पढेको बुझेको। परमेश्वर के चाहनुहुन्छ, उनीहरूले म उनीहरूको बुवा हुँ र उनीहरू मेरो छोराछोरी हुन्, कति मात्रामा मैले उनीहरूलाई प्रेम गर्छु, जसरी मैले मेरो पुत्र यीशुलाई प्रेम गरेँ त्यसरी नै बराबरी रूपमा मैले उनीहरूलाई पनि प्रेम गर्छु भन्ने कुरा बुझेर उनीहरूले मेरो पत्र पढेको भए कस्तो असल हुन्थ्यो भन्नुहुन्छ कि परमेश्वर पिताले। हो यसरी जब हामीले वचन आफ्नो धार्मिकता के रहेछ भन्ने कुरा धार्मिकताको वचनमा हामी स्थापित हुन्छौँ र बुझ्छौँ, रोग आउँदाखेरि हाम्रो राजदण्ड उठाएर के भन्नु पर्यो, प्रभु यीशु ख्रिस्टले खानुभएको कोर्राको चोटमा म निको भएको छु। राज गर्ने के जीवनमा प्रभु यीशु ख्रिस्टले खानुभएको 39 कोर्राको चोटमा म निको भएको छु। परमेश्वरले भन्नुभएको छ म तेरो सबै रोगहरू तबाट हटाउनेछु, म तँलाई निको पार्नेछु, र उहाँले ख्रिस्ट यीशुमा निको पारिसक्नु भएको छ। बाइबलमा भनेको छ कि परमेश्वरको उत्तम इच्छा चाहिँ हामी स्वस्थ रहनु हो। 3 जन 2 मा, तेस्रो यूहन्ना 3:2 मा भनेको छ कि हामी चाहिँ स्वस्थ रहनु नै परमेश्वरको उत्तम इच्छा हो। हालेलुया। र भजन सङ्ग्रहमा भनेको छ म तेरो सबै अधर्महरू क्षमा गर्नेछु र म तेरा सबै रोगहरू निको पार्नेछु। वाउ, राजदण्ड उठाएर परमेश्वरको वचन प्रयोग गरेर राज गर्नु भने त्यो त्यसलाई चाहिँ के भन्छ, धार्मिकताको राजदण्ड राज गर्नुको निम्ति दिएको। हालेलुया। र यतिसम्म 2 कोरिन्थी 6:7 मा पनि भनेको छ कि दायाँ र बायाँ हातमा नै अस्त्र शस्त्र, धार्मिकताको अस्त्र शस्त्र बोकेर यतापट्टि ढाल बोक्ने, यतापट्टि तरवार बोक्ने, राजदण्ड बोक्ने। वाउ, हालेलुया। प्रभुले हामीलाई बुझाउनुको निम्ति लेफ्ट एन्ड राइट सबै कुराको उदाहरण दिएर हामीलाई बुझाइरहनु भएको छ। आमेन, हालेलुया। र अर्को हाम्रो अर्को एउटा के भन्छ अरे धार्मिकतालाई एउटा हतियारको रूपमा प्रयोग गर्ने चाहिँ धार्मिकता चाहिँ अर्को हतियार चाहिँ के हो थाहा छ, हाम्रो छातीपाता। छातीमा के हुन्छ, हृदय छ, मुटु छ, द भाइटल पार्ट अफ ह्युमन बिङ्स। एकदमै एकदमै चेतनशील र एकदमै मुख्य भाग चाहिँ हाम्रो मुटु हो। एउटचोटि शैतानले त्यो मुटुलाई प्रहार गर्यो भने सिद्धियो। लडाइँमा पनि हामी देख्छौँ नि होइन, शैतानले शत्रुले कहाँ ताक्छ, पहिला मुटुमै ताक्छ। एक ड्याममा नै मानिस मर्छ। अरू क्षेत्रहरूमा लाग्यो भनेदेखि त ऊ घाइते हुन्छ, आयाथु हुन्छ, भत्त मर्दैन। तर ड्याममै मुटुमा हान्दियो भनेदेखि त सिद्धो, एकचोटिमा ठहरै आइया पनि भन्न पाउँदैन। आज हामी ख्रिस्टीय जीवनमा त्यस्तै नै भइरहेको छ। कतिचोटि तपाईँको मुटुमा हान्दिसक्यो शैतानले, तर यो कुरा आज बुझौँ कि परमेश्वरले हामीलाई त्यो धार्मिकताको छातीपाता दिनुभएको छ। एफिसी 6:13 र 14 मा तपाईँले पाउनुहुन्छ। धार्मिकताको छातीपाताले आफूलाई छातीपाता पहिर्यो भनेर भनेको छ। र छातीपाताले हाम्रो मुटुलाई, हाम्रो हृदयलाई ढाक्छ भने हाम्रो पछाडिको भागलाई पनि ढाक्छ है। किनकि यो छातीपाताको उदाहरण दिँदाखेरि कुन चाहिँ छातीपाता थाहा छ, त्यो सानो इत्रु छातीपाताको उदाहरण दिएको होइन। त्यो बेलामा यीशु ख्रिस्टको पालामा सेनाहरूले कस्तो खालको छातीपाता बोक्थे थाहा छ, ड्याममै मान्छे भन्दा पनि ठुलो छातीपाता। पुरानो मुभीहरू, पुरानो इतिहासलाई दर्शाउने तपाईँले मुभीहरू हेर्नुभयो भनेदेखि त्यहाँ तपाईँले देख्नुहुन्छ उनीहरूले छातीपाता लिएको, ड्याममै मान्छे नै देखिन्न हो। त्यस्तो प्रकारको पछाडिको भाग पनि कभर हुन्छ। र त्यस कारणले गर्दाखेरि अगाडि त हामीले सधैँ देखौँला, तर पछाडिको भाग चाहिँ हामीले शत्रु कहाँबाट भन्ने कुरा देखिरहेको हुँदैन। तर त्यसै कारणले गर्दा छातीपाता सधैँ पहिरिनुपर्छ भन्ने कुरा चाहिँ त्यो। छातीपाता सधैँ धार्मिकताको छातीपाता पहिरेको छौँ भनेदेखि चाहिँ पछाडिबाट आए तापनि हामीलाई केही डर हुँदैन, किनकि हामी सुरक्षित हुन्छौँ धार्मिकताको छातीपाता लगाएर। आमेन। र यो एउटा एक प्रकारले हामीले केवल शैतानको
शैतानको आक्रमणलाई हामीले खालि छेकेर बस्ने मात्रै होइन, तर जुन तरवार हामीले छेकेपछि जुन चाहिँ तरवार हामीलाई दिएको छ, जुन चाहिँ राजदण्ड दिएको छ, हामीले जवाबी हमला पनि हामीले गर्नु परेको छ। कतिले चाहिँ के गर्छन्, खालि डिफेन्सिभ भएर मात्रै बस्छन् के, छेकेर मात्रै होइन, रोकेर मात्रै बस्छन्। तर सधैँ रोकेर मात्रै बस्ने हो भनेदेखि के हुन्छ, एक दिन कतै न कतै गएर चाहिँ हामीलाई ढालिहाल्छ त्यसले। तर अब त्यसलाई सधैँको निम्ति हामीबाट हटाउनुको निम्ति के गर्नु पर्यो, जवाबी हमला पनि हामीले गर्नु पर्यो। र त्यसको निम्ति के छ त, वचनको तरवार, राजदण्ड। आमेन, हालेलुया। र येशू ख्रीष्टले जब भन्नुभयो नि, दूर भइजा मबाट, किनकि यो पनि लेखिएको छ कि तैँले परमेश्वर बाहेक अरू कसैको अगाडि घुँडा टेक्ने छैनस्, तैँले शिर झुकाउने छैनस्। दूर भइजा भन्दाखेरि शैतान त्यहाँबाट भागेर गयो भनेको छ नि, होइन, सुइकुच्चा ठोकेर भाग्यो। तपाईँको जीवनबाट पनि सधैँको लागि भागेर गएको तपाईँ देख्न चाहनुहुन्छ भनेदेखि, नाउ लिफ्ट अप द सोर्ड अफ द स्पिरिट। तपाईँलाई दिएको त्यो आत्माको तरवारलाई उठाउनुहोस्, जुन चाहिँ धार्मिकताका वचनहरू हुन्, तपाईँ को हुनुहुन्छ भन्ने कुरा चिनाउने वचनहरू हुन्। दिस इज हु आई एम, म त यो पो हुँ, मलाई त परमेश्वरले यो पो बनाउनु भएको छ। सधैँको लागि त्यो शैतान तपाईँबाट सुइकुच्चा ठोकेर भाग्नेछ। पावललाई त सधैँ आफ्नो धार्मिकताको विषयलाई लिएर एकदमै पावल त एकदमै निश्चित थिए। त्यसकारण पावलले प्रेरित 23:1 प्रेरित तपाईँले त्यहाँ पढ्नुहोस्। प्रेरितमा चाहिँ एउटा ठाउँमा उनलाई लगिन्छ, सभाघरमा उनलाई खडा गराइन्छ, अनि त्यहाँनिर चाहिँ धेरै कुराहरू दोस्याएर भन्दाखेरि पावलले के भन्छन् भन्दाखेरि, एकचोटि पढिदिउँ है, मलाई एकदम रमाइलो लाग्छ त्यो क्षेत्र, त्यो पद। प्रेरित 23 यहाँ के भनेको छ, पावलले महासभातिर एक टक लाएर हेरेर भने, भाइ हो, आजको दिनसम्म परमेश्वरको दृष्टिमा मैले शुद्ध विवेकले जीवन बिताएको छु। वाओ, आई हेभ स्पेन्ड माई लाइफ इन द लर्ड विथ अ भेरी क्लिन कन्सियस। मैले एकदमै शुद्ध विवेकमा मैले जीवन बिताएको छु, कुनै दोष नभएको, दोष रहित। तर यसो हेर्दाखेरि त बाबरे, पावलले कति विश्वासीहरूलाई मारेका थिए होइन त, कति दुःख दिएका थिए, गरेका थिएनन् पावलले, पाप गरेका थिएनन्, थिए त, हामीले साक्षात देख्छौँ त प्रेरितको सुरुमा। तर यहाँ भनेको छ शुद्ध विवेकमा आजसम्म जीवन बिताएको छु। त्यहाँबाट त्यो सुनेर पद 3 मा के भएको छ थाहा छ, तब पावलले उनलाई यहाँनिर हेर्नुहोस्, तर यस कुरामा प्रधान पुजारी हननियाले तिनको छेउमा उभिनेहरूलाई मुखमा हिर्काउने हुकुम दिए। पावललाई हुन्छ नि झापड हान्ने हुकुम दिए भनेछ। तब पावलले उनलाई भने, हे चुन पोतेको भित्तो, तिमीलाई पनि परमेश्वरले प्रहार गर्नुहुनेछ। तिमी व्यवस्था बमोजिम मेरो इन्साफ गर्न बसेर के व्यवस्थाको विपरीत मलाई हिर्काउने हुकुम दिन्छौ? व्यवस्थामा रहेर, व्यवस्था अकर्डिङ टु द ल, व्यवस्था अनुसार मलाई तिमीहरूले जाँचेर मलाई हिर्काउँछौ? पावललाई थाहा थियो कि अब हामी व्यवस्था मुनि छैनौँ, अब त हामी परमेश्वरको अनुग्रह मुनि छौँ भन्ने कुरा थाहा भएको हुनाले गर्दाखेरि, त्यसै कारणले गर्दाखेरि उनले भने, मलाई व्यवस्था अनुसार नजाँच। उनले थाहा पाएका थिए कि मैले त कति कुराहरू, अब ऊ त एक समय त एकदमै धर्मगुरु नै थिए भनौँ, धर्मगुरु नै थिए, एकदमै राम्रो धर्मगुरुबाट शिक्षा प्राप्त भएको, गमलियल भन्ने व्यक्तिबाट, एउटा धर्मगुरुबाट, त्यति बेलाको ख्याति प्राप्त धर्मगुरुबाट शिक्षित भएको उनको चेला थिए। एकदमै कति ज्ञान थियो उसमा, पुरानो नियम त उसलाई कण्ठै थियो भने पनि हुन्छ। तर पनि उनले के भने, ती सबै कुराहरू नजान्ने नै मैले ठाने, मैले जानेको छु भनेर धाक लाउँदिनँ म, तर म एउटै कुरा प्रचार छु, त्यो चाहिँ के हो? ख्रिस्ट र ख्रिस्टको मृत्यु, क्राइस्ट एन्ड हिज डेथ। ख्रिस्ट नै प्रचार्ने, अरू सबै कुरा त मेरो अगाडि गोबरसरी छ भने, मैले जानेका ती सबै कुरा गोबरसरी छ। अब त मेरो जीवन जिउनु भनेको नै ख्रिस्टले गर्नुभएको काम प्रचार्नु हो। किनकि मानिस जातिलाई एट दि एन्ड अफ द डे, होइन, दिनको अन्तमा त के चाहिँदो रहेछ? आखिरी ख्रिस्ट यीशु र उहाँको उद्धार नै चाहिँदो रहेछ। जति नै फुर्ती लाए पनि राति सुत्दाखेरि त ओछ्यान भिज्दो रहेछ हाम्रो आँसुले।
है। अगाडि बाहिर दिउँसो त हामी एकदम धाक फुकाएर हिँड्यौँ, म यो गर्न सक्छु, त्यो गर्न सक्छु, मलाई यति ज्ञान छ, मलाई त्यति ज्ञान छ। तर आखिरी एक्लो हुँदाखेरि त हामी कति खिन्न हुन्छौँ, कति हामी रुन्छौँ। मलाई यस्तो डर लाग्दो अन्धकारको खाडालबाट कसले झिक्छ होला, यस्तो प्रकारको असहनीय एउटा के भने आशा रहितपना, द हेल्पलेसनेस, द होपलेसनेस कसले निकाल्छ? पावलले देखे कि अन्तमा त ख्रीष्ट यीशु नै सबैलाई चाहिन्छ। त्यसकारण मैले त के ठाने कि ख्रीष्ट नै प्रचार्नु। त्यसकारण मेरो त निम्ति त जिउनु नै ख्रीष्ट हो, मर्नु त मेरो निम्ति, किनकि मैले त देखिसके अब। हालेलुया। त्यसकारण पावलले भने व्यवस्था बमोजिम मलाई न्याय गरेर नहिर्काऊ, किनकि एक दिन परमेश्वरले पनि तिमीलाई प्रहार गर्नुहुनेछ। God will strike you, परमेश्वरले तिमीलाई प्रहार गर्नुहुनेछ। हामीले व्यवस्था नै पालन गरेर अहिले पनि पुरानै त्यही व्यवस्थामा हामी येशू ख्रीष्टले सिद्ध्याइसक्नु भएको कामलाई नदेखेर, परमेश्वरले गरिसक्नु भएको कामलाई नस्वीकारेर, एक्नोलेज नगरेर, मानि नलिएर चाहिँ हामी होइन म त व्यवस्थै गर्नुपर्छ मलाई त भनेर हामी जान्छौँ भने God will strike you one day, परमेश्वरले एक दिन तपाईँलाई प्रहार गर्नुहुनेछ भनेको छ। भनेको अर्थ के हो? You will not be accepted, तपाईँ स्वीकार योग्य हुनुहुने छैन। पावललाई त थाहा थियो यो कुरा, कि तपाईँ र मलाई थाहा छ। आज हामीले पनि त्यसरी नै भनेर हिँड्नुपर्ने हो। त्यसै कारणले गर्दाखेरि पहिलो कोरिन्थी 15:34 भनेको छ, अवेक टु राइचियसनेस, आफ्नो धार्मिकतामा बिउछौ, जाग, एन्ड डु नट सिन, र पाप नगर। अब पनि त्यो दास जस्तै किन घरिघरि त्यही पाप गर्नेतिर तुलेको? डोन्ट यु नो, यो कुरा थाहा छैन कि तिमी त त्यो पापको दास होइन, धार्मिकताको दास बनिसकेका छौ। तिमीलाई परमेश्वरले अब पुच्छर होइन शिर तुल्याइसक्नु भएको छ, फेदमा होइन टुप्पोमा राखिसक्नु भएको छ, जीवनमा राज गर्ने राजा तुल्याइसक्नु भएको छ। वाउ! पहिलो पत्रुसमा त्यहाँ हेर्नुहोस् त 2:9 कि हामी त केहरू हौ? राजाहरू हौ, राजकीय पुजारीहरू हौ। आमेन, हालेलुया भनेर चाहिँ त्यहाँ भनेको छ। त्यसै कारण त्यो धार्मिकतामा जाग भनेर पहिलो कोरिन्थी 15:34 भनेको। हामीले जति भुल गल्ती अपराधहरू गरे तापनि हाम्रो धार्मिकता चाहिँ, अथवा हाम्रो कुनै जति नै भुल गल्ती अपराधहरू गरे तापनि हाम्रो धार्मिकता गुम्दैन अब। र अब हाम्रो काम गराइ चाहिँ हामी को हौ त्यसबाट निस्किनु पर्यो। अब हाम्रो काम गराइबाट चाहिँ हामीले म यो हुँ भन्ने होइन है, हामी को हौ त्यसबाट निस्किने हो अब। तर हाम्रो काम गराइबाट हामी यो हौ भनेर कसैले त यो होस् भन्ने होइन। हामी को हौ त्यसबाट निस्किनु पर्यो। हामी राजाहरू हौ, हामी पुजारीहरू हौ, हामी धार्मिक व्यक्तिहरू हौ, हामी ख्रीष्टसँगै स्वर्गीय स्थानमा बसालिएकाहरू हौ। हालेलुया। त्यसबाट निस्किनु पर्यो कि हाम्रो बोली, हाम्रो गराइ, हाम्रो सबै कुरा। वाउ! त्यसकारणले त भनिएको छ कि बाइबलमा कि अब परमेश्वरको सिंहासनमा साहसिलो भएर आऊ, एकदम धाक फुकाएर आऊ। कम विथ बोल्डनेस, कम विथ कन्फिडेन्ट, एकदमै त्यो कन्फिडेन्समा आउनु, त्यो हिम्मत र त्यो साहसमा आउनु। हालेलुया। वाउ! र धार्मिकताको काम र धार्मिकताको फलहरू हामी हेर्नेछौँ। धार्मिकताको काम भन्नाले हामीले गर्ने काम होइन है, फेरि मतलब धार्मिकताले हाम्रो जीवनमा गरेको काम। र यशाया 32:17 भन्दछ, द वर्क अफ राइचियसनेस विल बी पीस। तिमीमा जुन धार्मिकता मैले दिएको छु त्यो धार्मिकताले तिमीहरूमा चाहिँ शान्ति लिएर आउने काम गर्नेछ। आमेन। शान्ति लिएर आउने काम गर्नेछ। एन्ड द इफेक्ट अफ राइचियसनेस, र धार्मिकताको असर चाहिँ के हुनेछ कि द्याट विल ब्रिङ क्वाइटनेस एन्ड एस्योरेन्स इन योर लाइफ फर एभर। तिमीहरूको जीवनमा एउटा शान्तपना लिएर आउनेछ र एउटा निश्चयता, एकदमै आश्वासन लिएर आउनेछ, निश्चयता लिएर आउनेछ तिमीहरूको जीवनमा। धार्मिकताले हाम्रो जीवनमा त्यो काम गरेको छ, ल्याइसकेको छ। यो त पुरानो नियममा आइजायामा भनिएको कुरा हो र यो सबै कुराहरू ख्रीष्टमा पुरा भइसकेको छ। त्यो धार्मिकता हामीले प्राप्त गरिसकेका छौँ भन्नाले हामीमा त्यो शान्ति पनि स्थापित भइसकेको छ र
त्यसको असर पनि परिसकेको छ हामीमा। त्यो चाहिँ के हो त? हामीलाई शान्त पारिसकेको छ धार्मिकताले। इट हेज अलरेडी काम्ड अस। हामीलाई एकदमै शान्त पारिसकेको छ, हामीमा त्यो निश्चयता स्थापित गरिसकेको छ सदाको लागि भनेर त्यहाँनिर लेखिएको छ। त्यसै कारणले भजन सङ्ग्रह 85 को 10 मा यसरी भनिएको छ कि धार्मिकता र शान्तिले एकअर्कालाई चुम्बन खाएको छ। त्यसको अर्थ के हो? उनीहरू दुईजना एक हुन्, नजिक छन्। धार्मिकता र शान्तिले चुम्बन खाएको छ। प्रभु यीशु ख्रीष्टमा जति पनि काम परमेश्वरले गर्नुभयो र त्यो काम चाहिँ के हो? हामीलाई धार्मिक तुल्याउने काम हो। त्यो धार्मिकताको कार्य थियो र त्यो काम गरे बापत र त्यो कामलाई जतिले पनि स्वीकार्छ त्यो स्वीकारे बापत चाहिँ हामीमा त्यो शान्ति आउँछ। धार्मिकता, शान्ति। बुझ्नुभयो? धार्मिकता, शान्ति। किनकि जबसम्म धार्मिकता आउँदैन, शान्ति आउँदैन भन्ने कुरा हामीले अस्तिको क्लासमा पनि हामीले हेरेको छौँ कि परमेश्वरले हामीलाई धार्मिक तुल्याउनु भयो र उहाँसँगको मिलापमा हामीलाई लिएर आउनुभयो, हामीलाई उहाँसँगको शान्तिमा लिएर आउनुभयो भन्ने कुरा हामीले हिजो अस्ति पनि हेरेका छौँ। तर कहिलेकाहीँ यो धार्मिकताको काम जुन हामीमा हुनुपर्ने हो नि, कहिलेकाहीँ गर्दैन। धार्मिकताको काम हामीमा देखा पर्दैन। कहिले देखा पर्दैन थाहा छ? याकुब 1 को 20 मा हामी जाउँ त। हालेलुया, हालेलुया। मैले यहाँ छ नि एउटा कुरा भन्नु मन लाग्यो कि तपाईँहरूलाई। मैले बाइबल पल्टाउँदै थुक लगाइरहेको छु होइन। कतिजनालाई खड्को लाग्छ र ओहो बाइबलमा थुक लाउनु भयो पास्टर नि आमाले भनेर। थुक पनि त्यत्तिकै पवित्र छ जति मेरो हात पवित्र छ। मेरो सम्पूर्ण शरीरलाई धार्मिकता क्लास हेरिरहेको छ त होइन? परमेश्वरले हामीलाई हाम्रो सम्पूर्णलाई धार्मिक तुल्याइसक्नु भएको छ। यस्तो गरेर थुक लगाएर बाइबल पल्टाउँदाखेरि तपाईँलाई ओहो अशुद्ध पार्नुभयो, जुठो पार्नुभयो भन्नेतिर चाहिँ हामी नजाउँ होइन। यो अब ड्राई भएर यो पल्टिन्न कि, त्यही भएर हो। त्यसै कारणले गर्दाखेरि मैले अब थुक लगाइरहेको छु, त्यसले कसैलाई अप्ठ्यारो नपरेको होस्। यहाँ भनेको छ किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। किनकि मानिसको रिसले धार्मिकता लिएर आउँदैन। इट डजन्ट वर्क द राइचियसनेस अफ गड व्हेन वी आर एङ्ग्री। हामी जब रिसाउँछौँ, द ऱ्याथ अफ म्यान भनेको छ, क्रोधले पनि भनेको छ। द ऱ्याथ त रिस भन्दा पनि, एङ्गर भन्दा पनि अझै ठुलो कुराको ऱ्याथ। क्रोधले धार्मिकता उत्पन्न गराउँदैन। इट डजन्ट प्रड्युस द राइचियसनेस अफ गड। परमेश्वरको धार्मिकता हामीमा उत्पन्न गराउँदैन। धार्मिकताको काम त उहाँले गरिसक्नु भएको छ, शान्ति हुनुपर्ने हो। तर हामी रिसाउन थाल्यौँ, धेरै क्रोधित हुन थाल्यौँ भनेदेखि हामीमा परमेश्वरको धार्मिकता उत्पन्न गराउँदैन। हामीमा रिस, हामीमा डाहा, हामीमा अक्षमा, हामीमा तितोपना, हामीमा अनेकता छ भने हामीमा जुन धार्मिकताको काम हुनुपर्ने हो त्यो हुँदैन भनेर चाहिँ भनिएको हो। र परमेश्वरले हामीलाई हाम्रो प्रार्थनाको एउटा उत्तर दिनुहुन्छ भन्ने कुराको निश्चयता पनि हामीमा उत्पन्न हुँदैन जब हामी हो यस्तो स्थितिमा, यस्तो प्रकारको कुराहरूलाई लिएर हामी जिउँछौँ भनेदेखि। रिस, अक्षमा, तितोपना, अनेकता हामी लिएर जान्छौँ, लिएर हिँड्छौँ भने परमेश्वरले दिनुभएको धार्मिकताको कामले हामीलाई असर पार्दैन अथवा त्यो काम हाम्रो जीवनमा हुँदैन। किनकि विश्वास र धार्मिकता चाहिँ रिससँग मिलेर रिसद्वारा काम गर्न सक्दैन। विश्वासले पनि हामी रिसाएको बेला काम गर्न सक्दैन, धार्मिकताले पनि हामी रिसाएको बेलामा काम गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि त यो रिसबाट सधैँ टाढो रहनुको लागि उहाँले उहाँको स्वयं प्रेम दिनुभएको छ नि त हामीलाई, होइन त? उहाँको प्रेमले प्रेम गर्ने हो कि, उहाँको प्रेममा जिउने हो कि, आफ्नो प्रेममा होइन। हाम्रो प्रेम त चुक्छ, मानिसको प्रेम त एकदम चुक्ने खालको प्रेम छ। सबै कुरा राम्रो हुँदाखेरि चाहिँ म तपाईँलाई प्रेम गर्छु भने होइन, अलिकति रिस उठेको बेलामा चाहिँ फुर्र चरा जस्तो उडेर गयो। त्यस कारणले गर्दाखेरि विश्वासले पनि धार्मिकताले पनि मानिसको रिसद्वारा भएर चाहिँ काम गर्न सक्दैन। यो कुरा चाहिँ हामी जानिराखौँ। धार्मिकताले हाम्रो जीवनमा काम गर्न दिने हो भनेदेखि चाहिँ हामीले पनि काम सहकार्य गर्नुका आवश्यक छ, कोअपरेट गर्न आवश्यक छ। हामीले पनि मिलेर सहकार्य गर्नु आवश्यक छ। परमेश्वरको वचनमा मिलेर उहाँको आवाजलाई सुनेर आज्ञाकारी भएर, नरिसा भन्दाखेरि नरिसाएर, प्रेम गर भन्दाखेरि प्रेम गरेर, क्षमा दे भन्दाखेरि क्षमा दिएर, तितोपना नराख भन्दा नराखेर, अनेकतामा नबस भन्दाखेरि नबसेर, एकतामा आइहालेर
कहिलेकाहीँ हामीले यी सबै कुराहरू गर्दा गर्दै पनि परमेश्वरको धार्मिकताले मेरो जीवनमा काम गर्छ भन्ने जस्तै लाग्छ। नो, गर्दैन, सक्दैन। यहाँ भने त याकुब 1:20ले मैले भनौँला हुन्छ हुन्छ भनेर थमथमाउला तपाईँलाई, होइन, रिसाएको बेला ठिक छ भनौँला, तर अब के भन्ने, परमेश्वरको वचनको विपरीत त कोही पनि जानु मिलेन। यहीँ वचनमै भनेको छ, होइन भाइ, हुन्छ बहिनी, होइन दाइ, होइन दिदी, होइन बुवा, होइन मुवा अथवा के पर्छ, होइन, तपाईँ रिसाउनु भयो भनेदेखि धार्मिकताले तपाईँको जीवनमा काम गर्न सक्दैन। धार्मिकताले तपाईँलाई जति पनि फाइदाहरू दिएको छ त्यो तपाईँको जीवनबाट देखा पर्दैन, शैतानको क्रियाकलाप मात्रै देखा पर्छ। रिस पालेर के गर्ने यसो सोच्नु न, होइन, आफ्नो रिसलाई आफ्नो रिसको लागि अडान लिएर चाहिँ डिफेन्ड गरेर के पायौँ, आखिरी मृत्यु पायौँ। बाइबलमा के भनेको छ थाहा छ? रिसले चाहिँ के हुन्छ अरे आफूलाई खान्छ, होइन, रिसले आफूलाई ध्वंस पार्छ, तर बुद्धिमानी व्यक्तिले, एउटा नम्र व्यक्तिले संसारलाई हत्याउँछ भनेको छ। हम्बल शैल रेन द वर्ल्ड। एउटा नम्र व्यक्तिले चाहिँ संसारलाई नै राज्य गर्न सक्छ, हात पार्छ भनेको छ। त्यस्तो छ भनेदेखि त किन प्रेममा नहेर्ने, किन आफ्नो रिसको लागि अडान लिँदै बस्ने? बुझ्नुपर्ने कुरा हो नि त, होइन, सोच्नुपर्ने कुरा हो। क्या आखिर मैले मेरो यो रिसलाई किन यति साह्रो पालेर राखेको छु? यो अक्षमाको लागि म किन यति सफाइ दिइरहेको छु? मैले आज क्षमा दिएको छुइनँ कसैलाई भनेदेखि म किन त्यसको लागि यति सफाइ दिएको छ? भए तापनि थाहा छ, हुन त हो कि मैले क्षमा त दिएको छु, तर पनि मैले अब के दिएको छु, तर पनि अब म त्यसको छेउछेउ पर्दिनँ, म हेर्दिनँ उसको अनुहार। होइन, क्षमा त दिएको छु, क्षमा दिएको छौँ भनेदेखि बिर्सेको पनि छौँ। त्यसको मतलब जिन्दगीमा पहिला कहिल्यै नभएको जस्तै। यदि परमेश्वरले त्यस्तो भन्नुभएको भए के हुन्थ्यो भन्नुहोस् त ल? मैले आदम र हावालाई क्षमा चाहिँ दिएको छु, तर पनि म अब देख्दै रिस उठ्छ, त्यसले गर्दाखेरि मेरो छेउ चाहिँ म ल्याउँदिनँ, अथवा म उसबाट टाढै बस्छु भन्नुभएको भए मानिस जातिको हालत के हुन्थ्यो? तपाईँ र मेरो हालत के हुन्थ्यो? परमेश्वरको जीवनमा उहाँको उपस्थितिमा हामीले प्रवेश पाउँथ्यौँ? तर बाइबलमा भनेको छ जब उहाँले क्षमा दिनुहुन्छ उहाँले बिर्सिनु पनि हुन्छ। र बाइबलमा भनिएको छ कि उहाँको एउटा द सी अफ फर्गेटफुलनेस, उहाँको बिर्सने एउटा खोला छ अथवा नदी छ अथवा समुद्र छ, र उहाँले हामीले क्षमा माग्ने बित्तिकै के कुराको लागि क्षमा माग्यौँ त्यो कुरालाई लगेर उहाँले सधैँको लागि बिर्सिनको लागि त्यो समुद्रमा उहाँले फ्याँकिदिनुहुन्छ। म त स्वर्ग पुगेपछि म परमेश्वरसँग त्यो कुरा सोध्नेवाला छु के, मेरो माग अथवा मेरो रिक्वेस्ट, परमेश्वर तपाईँको त्यो बिर्सने खोला चाहिँ कहाँ छ देखाइदिनु न मलाई भन्नु परेको छ। आई जस्ट रियली वान्ट टु सी द सी अफ फर्गेटफुलनेस, किनकि उहाँले त्यो गर्नुभएको लागि त आज हामीले उहाँको जीवनमा प्रवेश पायौँ। द्याट इज द बेस्ट पार्ट, के बेस्ट थिङ। तपाईँ र मेरो जीवनमा पनि राखौँ न एउटा बिर्सने खोला, बिर्सने समुद्र। चिन्नु भएको खोलालाई बनाउनुहोस्, कल्पना गर्नुहोस् तपाईँले, म त्यो खोलामा फ्याँकिदिन्छु र कहिले याद गर्दिनँ यो कुरालाई। गर्न सक्दैनौ र सक्छौ नि? फोहोर भन्दा फोहोर खोला खोज्नुहोस्, होइन? तपाईँले भन्नुहोस् कि यो चाहिँ मेरो, जतिले पनि आज मलाई आएर क्षमा माग्छन्, होइन, अनि जतिले मलाई बिच्काउँछन् उनीहरूलाई क्षमा दिएर चाहिँ त्यो कुरा चाहिँ म लिएर आएर यो ठाउँमा फ्याल्ने गर्छु र म कहिले पनि याद गर्दिनँ। हाउ इज द्याट? कस्तो लाग्यो तपाईँलाई? आई थिङ्क इट्स अ गुड आइडिया, होइन, एकदमै सही तरिका हो के। सदाको लागि बिर्सिदिएँ मैले, अनि भोलिबाट त्यो व्यक्तिलाई देख्दाखेरि चाहिँ पहिला केही पनि भएको थिएन, त्यो घटनै घटेको थिएन भन्ने रूपले देख्न सक्ने, त्यही प्रेमले प्रेम गर्न सक्ने, त्यही अङ्गालोले अङ्गाल्न सक्ने। वाउ, हालेलुया। र अन्तमा द फ्रुट अफ राइचियसनेस, धार्मिकताको फलहरू। हिब्रू 12:9-11 तपाईँले पछि पढ्नु होला, मैले पढ्दिनँ समयको कमीले गर्दाखेरि। हिब्रू 12:9 र 11 भनेको छ त्यहाँनिर अब एउटा शारीरिक बाउले पनि हामीलाई सुधारको काम गर्छ, हामीलाई अनुशासित तुल्याउँछ र हामीले अनुशासन गरिरहेको बेलामा केही ध्यान दिँदैनौँ, अनि हामी एकदमै झट्टै हामी समर्पित भइहाल्दैनौँ, हामी भन न कुरा मानिहाल्दैनौँ भनेर त्यहाँ भनिएको छ। तर पनि
त्यतिखेर हामीलाई गाह्रो भए तापनि पछि त्यसले फाइदा लिएर आउँछ भनेको छ त्यो अनुशासनले। अनि त्यो अनुशासन गरिरहेको बेलामा चाहिँ एकदम दुःखदायी होला हैन, तर पनि पछि चाहिँ के भनेको छ, धार्मिकताको फल त्यसले उत्पन्न गराउँछ भनेर भनेको छ। जो चाहिँ त्यो ट्रेनिङबाट भएर, त्यो तालिमबाट भएर जसले जान चाहन्छ, त्यस गएको व्यक्तिहरूमा चाहिँ धार्मिकताको फल उत्पन्न गराउँछ एक दिन। परमेश्वरले पनि हामीलाई कति क्षेत्रहरूमा चेस्टनिङ हैन, हामीलाई अनुशासित तुल्याउनुहुन्छ होला, हामीलाई सुधार्ने काम गर्नुहुन्छ र हामी मानिलियौँ भनेदेखि चाहिँ पछि गएर के हुन्छ, हामीबाट धार्मिकताको फल देखा पर्दछ। जब हामी आफूलाई परमेश्वरमा समर्पित गराउँछौँ, उहाँले भन्नुभएको कुराहरू मान्छौँ, क्षमा दे भन्दा क्षमा दिन्छौँ, रिस उठेको बेलामा पनि होइन त्यसलाई क्षमा दे भन्छौँ, भन्नुभयो भने हामी क्षमा दिन्छौँ, अनि प्रेम गर भन्दाखेरि हामी प्रेम गर्छौँ। एट टाइम्स हामीलाई गाह्रो हुन्छ प्रेम गर्नलाई, प्रभु कसरी अफ अल द पिपल म यसलाई चाहिँ गर्न सक्दिनँ भन्ने जस्तो लाग्छ होला, बट गड इज चेस्टनिङ यु। प्रभुले तपाईँलाई सुधारिरहनु भएको छ, केही सिकाइरहनु भएको छ, तालिम दिइरहनु भएको छ, तपाईँले गर्नुभयो भने एकदमै समर्पित भएर एक दिन तपाईँमा धार्मिकताको फल उत्पन्न गराउनेछ। एन्ड यु विल बी द किङ एन्ड क्वीन्स इन दिस वर्ल्ड, यो जीवनमा, इन दिस लाइफ, यो जीवनमा, यो पृथ्वीमा तपाईँ राजा अनि रानी हुनुहुनेछ, धार्मिकताको फल तपाईँमा देखा परेर। तर त्यसको लागि हो यी सर्टन कुराहरू जुन प्रभुले भन्नुभएको छ त्यो गर्नु अति आवश्यक छ। त्यो चाहिँ के हो, प्रभुले हामीलाई अनुशासित तुल्याउनु भएको, डिसिप्लिनिङ गराउनु भएको, सिकाउनु भएको हो। हालेलुया। तर परमेश्वरले कसरी सिकाउनुहुन्छ हामीलाई, हामीमा रोग लिएर आएर होइन, हामीमा एकदमै भनौँ न विनाश लिएर आएर होइन, हामीमा ट्रेजेडीहरू लिएर आएर होइन, एकदमै दुःखदायी घटनाहरू घटाएर होइन, परमेश्वरले त्यसरी सिकाउनुहुन्न। गड डजन्ट ह्याभ द्याट। परमेश्वरमा मृत्यु छैन, रोगै छैन, चिन्ता फिक्री छैन, यस्तो सबै दुष्ट कुराहरू परमेश्वरमा छैन भने प्रभुले कसरी लिएर हामीलाई दिनुहुन्छ? उहाँले लिएर आएर हामीमा हालिदिनुहुन्छ भनेदेखि चाहिँ उहाँले शैतानबाट सापट्टै लिनु पर्यो। अनि डु यु थिङ्क गड विल डु द्याट? परमेश्वरले के शैतानबाट सापट्टि लिएर अलिकति रोग देन हो, यहाँ मेरो छोरालाई सिकाउनु परेको छ, अलिकति क्यान्सर दे त, म मेरो छोरीलाई सिकाउनु परेको छ, अलिकति त्यो दुर्घटना लिएर मलाई दे त, त्यो के भन्छ ऊ त्यो ट्रिपरले होइन, त्यो ट्रिपरले एकदमै क्याचा कुचुक्कै पार्ने त्यो एउटा छ नि तेरो त्यो घटना हो, त्यो लिएर आइज त, म मेरो एउटा छोरालाई सिकाउनु परेको छ, त्यसको पनि छोरालाई मारेर अथवा त्यसको छोरीलाई मारेर मैले सिकाउनु परेको छ। परमेश्वरले त्यसरी सिकाउनु हुन्न हो। कतिको विचारमा यो छ के, द्याट गड टिचेस अस, त्यसरी सिकाउनुहुन्छ हामीलाई। ती सबै दुःख कष्टहरू जुन आए परमेश्वरले लिएर आउनुभयो। कतिले भन्छ परमेश्वरले दिनुभएको परमेश्वरले लिएर जानुहुनेछ भन्ने खालको गीतहरू पनि म सुन्छु के। परमेश्वरले लिएर आउनुभयो, दिनुभएको परमेश्वरले लिएर जानुहुन्छ। अयुबले त भने, किनभने अयुबले परमेश्वरलाई नचिनेको हुनाले गर्दाखेरि हो, ऊ धार्मिक थिए, बट उनमा पनि परमेश्वरको एकदमै सही ज्ञान थिएन। त्यसै कारणले उसले के सोच्यो, परमेश्वरले दिनुभयो, परमेश्वरले लिएर जानुभयो। कस्तो खालको बाउ? तपाईँ आफै सोच्नु त, कतिजना तपाईँ बाउआमा हुनुहुन्छ होला, तपाईँले छोराछोरीलाई के त्यस्तै गर्नुहुन्छ? एकचोटि दिने, एकचोटि फेरि खोज्ने, ला भन्ने, फेरि खोज्ने गर्दैन। हामीले त गर्दैनौँ। अनि हामीले दिएको कुरामा छोराछोरी रमाइरहेको बेलामा हामीले फेरि ले भन्छौँ, भन्दैनौँ। परमेश्वरले हामीलाई छोराछोरी दिनुभयो, परमेश्वरले हामीलाई उन्नति दिनुभयो, परमेश्वरले हामीलाई स्वास्थ्य दिनुभयो, अनि फेरि हामीलाई बिचकाउनुको लागि, हामीलाई केही सिकाउनुको लागि लिएर आइज ले यता दे। त्यो गलत धारणा हो। डोन्ट यु एभर थिङ्क द्याट। त्यस्तो नसोच्नुहोस्। हि इज अ गुड गड। एकदमै उहाँ असल परमेश्वर पिता हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ। उहाँले त्यसरी हामीलाई सिकाउनु हुँदैन, तर हामीलाई कसरी सिकाउनुहुन्छ? भित्र मनुष्यतालाई उहाँले सिकाउनुहुन्छ। के गलत गरिरहेको छौँ भनेदेखि चाहिँ उहाँले हामीलाई यस्तो गर्नुहुन्न, त्यस्तो गर्नुहुन्न भनेर चाहिँ उहाँले बरु सिकाउनुहुन्छ हामीलाई। किनकि हामीले जुन गरिरहेको हुन्छ नि, हामीलाई प्रिय लागिरहेको हुन्छ के। क्षमा नदिएर बस्नु पनि हामीलाई मजा लागिरहेको हुन्छ, रिसमा बस्नु पनि हामीलाई मजा हुन्छ, तर प्रभुले हुन्छ नरिसा, क्षमा दे भन्ने कुरा नकाट भन्ने कुराहरू चाहिँ हामीलाई भनेर सिकाउनुहुन्छ। अनि एट टाइम्स हामीलाई गाह्रो लाग्छ, तर हामीले मानिलियौँ भनेदेखि चाहिँ के हुन्छ, हामीमा धार्मिकताको फलहरू देखा पर्छ, लटरम्मै लाग्न थाल्छ, र त्यही फललाई चाहिँ पवित्रता भनिन्छ। द्याट फ्रुट इज होलिनेस। त्यही फल चाहिँ के हो त? पवित्रता हो। किनकि एफिसी 4:24 भन्दछ, द न्यू म्यान विच वाज क्रिएटेड अकर्डिङ टु गड, नयाँ मानिस जो परमेश्वर अनुसार सृष्टि गरिएको छ, इन ट्रु राइचियसनेस एन्ड होलिनेस, एउटा साँचो धार्मिकतामा र
पवित्रतामा जब हामी धार्मिक जीवन यसरी जिउँछौँ नि, प्रभुले भन्नुभएको कुरा अनुसार हामी जियौँ भनेदेखि हामीमा के हुन्छ, धार्मिकताको के अरे पवित्रताको फल लाग्न थाल्छ। अनि पवित्र हुनु भनेको चाहिँ टु बी मोर लाइक जिजस, यीशु जस्तै हुँदै हुँदै जानु हो। पवित्रतामा बढ्नु, मैले अस्ति भनेको थिएँ नि, धार्मिकतामा बढ्दैनौँ, तर धार्मिकता जुन हामीले पाएको छौँ त्यस अनुसार जियौँ भनेदेखि चाहिँ हामी पवित्रतामा चाहिँ जिउँछौँ, बढ्छौँ भने नि, होइन। पवित्रतामा बढ्नु भनेको चाहिँ के हो, यीशु जस्तै अझै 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 हुँदै जानु र यीशुको कदमा एक दिन आइपुग्नुलाई भन्छ पवित्रता। हालेलुया। र हिब्रू 12:14 भन्दछ कि जबसम्म हामीले त्यो पवित्रतालाई पछ्याउँदैनौँ हामीले परमप्रभुलाई आम्ना सामना देख्न सक्दैनौँ। We will never be able to see God unless we pursue holiness. हामीले त्यो धार्मिक पवित्रतालाई पछ्याएनौँ भने, हामी पवित्र येशू जस्तै हुने हामी त्यो प्रक्रियामा हामी लागेनौँ भने, इट्स नट द्याट हामी त्यो प्रक्रियामा रातारात पुग्छौँ, त्यो पवित्रतामा हामी रातारात पुग्छौँ भन्ने होइन, तर हाम्रो कोशिश निरन्तर जारी राख्यौँ भनेदेखि एक दिन हामी ख्रीष्टको कदमा पुग्छौँ। एन्ड देन वी विल सी द लर्ड, हामीले प्रभुलाई देख्नेछौँ। आमेन। र त्यति मात्रै होइन, एउटा गुड कन्डक्ट र राम्रो बानी व्यवहार मात्रै होइन, तर यीशुमा पवित्रताको फल कसरी देख्यौँ कि उहाँ चाहिँ चारैतिर गएर असल कामहरू गर्नुभयो। उहाँले अरू रोगीहरूको माथि हात राख्नुभयो, उहाँले भूतात्माहरू धपाउनु भयो, एकदमै दुःख पीडामा परेकोहरूलाई उहाँले गएर उनीहरूसँग समय बिताएर एकदमै काउन्सल गर्नुभयो, सरसल्लाहहरू दिनुभयो, जीवनको वचनहरू उनीहरूलाई दिनुभयो, मरेकोहरूलाई बौरी उठाउनु भयो, सुकर्म गर्नुभयो, भोकाहरूलाई उहाँले खुवाउनु भयो। हो, यो के हो, पवित्रताको फल अथवा धार्मिकताको फल हामी देख्छौँ। त्यही कार्य हाम्रो जीवनमा पनि आज देख्नु परेको छ। हालेलुया, हालेलुया। यी फलहरू हाम्रो जीवनमा देख्नु भनेको चाहिँ के हो, धार्मिकताको यी फलहरू चाहिँ ख्रीष्टले गर्नुभएको कामहरू हाम्रो जीवनमा पनि देख्नु। त्यसै कारणले भनिएको छ कि एक दिन तिमीहरूले म भन्दा पनि ठुलो काम गर्नेछौ भनेको यत्तिकै होइन। हालेलुया। र यो फलहरू चाहिँ हामी आफैले उत्पन्न गराउने होइन, हामीले हामीद्वारा परमेश्वरलाई जिउनु दियौँ भनेदेखि परमेश्वर स्वयंले नै हामीद्वारा फलाउनु हुनेछ, किनकि उहाँ दागको बोट हुनुहुन्छ, हामी चाहिँ उहाँमा लागेका हाँगाहरू हौँ र हाँगाबाट नै शक्ति पनि हाँगामा पठाउँछ भनेपछि हामी जबसम्म उहाँसँग जोडिएर बस्दैनौँ फल फल्दैन रहेछ। उहाँसँग टुटेर बस्यो भने फल फल्दैन। त्यसै कारणले गर्दा अन्तमा म पुगिसकेको छु। योहन्ना 15:4 र 5 यसरी भनिएको छ कि अबाइड इन मी, तिमीहरू ममा रह, एन्ड आई इन यू, र म तिमीहरूमा रहनेछु। एज द ब्रान्च क्यानट बियर फ्रुट अफ इट्सेल्फ, जसरी एउटा हाँगाले आफैमा फल फलाउन सक्दैन अनलेस इट अबाइड्स इन द भाइन, जबसम्म ऊ रुखसँग जोडिएर बस्दैन, निदर क्यान यू, तिमीहरूले पनि फलाउन सक्दैनौ अनलेस यू अबाइड इन मी, जबसम्म तिमीहरू मसँग जोडिएर बस्दैनौ। म आई एम द भाइन, यू आर द ब्रान्चेस, म दागको बोट हुँ, तिमीहरू हाँगाहरू हौ। ही हु अबाइड्स इन मी, जो ममा रहन्छ, एन्ड आई इन हिम, जो र म उनीहरूमा रहन्छु, बेयर्स मच फ्रुट, उनीहरूले नै प्रशस्त फल फलाउनेछ। फर विदाउट मी, म बिना यु क्यान नट डु नथिङ, तिमीहरूले केही पनि गर्न सक्दैनौ। हामी ख्रीष्टसँग जोडिएर बसेर ख्रीष्टले नै हामीद्वारा फल फलाउने हो प्रियजन हो। त्यसकारण फल फलाउन आफै कोसिस नगरौँ, जोडिएर बसौँ। उहाँले भनेको के हो त्यो बुझेर, परमेश्वरको धार्मिकताको ज्ञानमा जरा हालेर, पाखो भएर हामी बसौँ त फल आफसे आप फल्न थाल्छ। आमेन। र यसरी उहाँको धार्मिकता हामीबाट बाहिर निस्किएर चाहिँ फल फलाउनु दिनु चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हो, हाम्रो जिम्मेवार है प्रियजन हो। यो एउटा गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने कुरा होइन, यो हाम्रो जिम्मेवार हो, हाम्रो दायित्व हो। हामीले आज फल फलाउनै परेको छ, र फल हामीले त फलाउने होइन तर फल्न दिनै परेको छ। कसरी? धार्मिकताको यो ज्ञानलाई एकदम बलियो गरी बुझेर अनि धार्मिकता हामीबाट बाहिर निस्किन दिएर, अनुमति दिएर। आमेन, हालेलुया। र तपाईको नोट्समा त्यहाँनिर परमेश्वरको प्रतिज्ञाहरू धार्मिक जनको लागि भनेर सरर त्यहाँनिर बाइबलका पदहरू मैले राखिदिएको छु, तपाईँले त्यो पढ्न सक्नुहुन्छ। त्यो एउटा एउटा खोलेर अहिले हामीले हेर्ने छैनौँ। अनि
यहाँ विद्यार्थीहरूलाई चाहिँ हाम्रो क्लास आज यहाँ सिद्धिएको छ। विद्यार्थीहरूलाई चाहिँ एउटा जानकारी सूचना के छ भन्दाखेरि सन्डेको दिनमा यही समय 6 बजे नै हाम्रो जुम सेवा हुनेछ र केवल विद्यार्थीहरूलाई जसले नाम दिनुभएको छ, गवाईहरू दिनुभएको छ, तपाईँको फोन नम्बरहरू दिनुभएको छ र म बेकायदा साथ स्टुडेन्ट हुँ भनेर म हुनेछु भनेर तपाईँहरूले नामहरू दिनुभएको छ, उहाँहरूलाई चाहिँ यो आइडी पठाइनेछ, जुम आइडी पठाइनेछ र हामीले सन्डेमा आइतबारको दिन बिहान 6 देखि कति बजीसम्म जान्छ, जस बिहानको 6 बजीदेखि जुम सेवा सुरु हुन्छ। त्यतिखेर तपाईँको कुनै प्रश्नहरू छ भने प्रश्न गर्न सक्नुहुन्छ र हामी त्यसरी सङ्गति सेवा त्यो दिनमा हामी लिनेछौँ। एनी र एक्जामको कुरालाई भन्ने हो भनेदेखि हामीले पछि छलफल गऱ्यौँ हाम्रो यहाँ बाइबल स्कुलको बोर्डले के हामीले यो कुरा के बुझ्न सक्यौँ भन्दाखेरि यो अनलाइनद्वारा चाहिँ क्वेसन आन्सर अथवा एक्जाम दिनु चाहिँ अलिकति सम्भव भएन, मिलेन। त्यसै कारणले गर्दाखेरि किनभनेदेखि क्वेसन्स तपाईँहरूले डाउनलोड गर्नुपर्छ, तपाईँहरूले प्रिन्ट गर्नुपर्छ, फेरि तपाईँले आन्सर गरेर फेरि पनि तपाईँले पठाउनु पर्ने हुन्छ, हामीले यता फेरि निकाल्नु पर्ने हुन्छ। हो त्यो धेरै लामो लङ प्रोसेस भएको हुनाले गर्दाखेरि हामी त्यो अहिले अलिकति असमर्थ भएको हुनाले गर्दाखेरि चाहिँ हामीले एक्जाम नलिने नै हामीले विचार गऱ्यौँ र कतिजना तपाईँहरूले सायद पढ्न सक्नु पनि हुन्न होला। यो जतिजनाले तपाईँ विद्यार्थी हुनुभएको छ लेख्न पढ्न अलिकति अप्ठ्यारो हुन्छ होला तपाईँहरूलाई। त्यसै कारणले यो सबै कुराहरू मध्यनजर गरेर चाहिँ हामीले एक्जाम नलिने विचार गरेका छौँ, निर्णय गरेका छौँ र एक्जाम हुँदैन ये र तर पनि जुम सेवामा चाहिँ तपाईँहरू कृपया आइदिनुहोस्। अनि धार्मिकताको क्लास सिद्धियो, अनदर हुर्रे हामी धार्मिक ठहरिएका छौँ। अनि अब आउने सोमबारबाट अर्को क्लास हुनेछ, अझै पनि रमाइलो हुँदै जानेछ, तपाईँहरूले देख्नुहुनेछ, आशिषमय तपाईँहरू अझै हुनुहुनेछ। वाउ, क्लास सिद्धिएको छ र नोट्स तपाईँहरूलाई पठाइएको छ। तपाईँहरूले अझै पनि नोट्समा मात्रै होइन यो क्लासेसहरू घरिघरि दोहोऱ्याएर हेर्नुहोस्, किनकि विश्वास सुनेर अनि घरिघरि सुनेर आउँछ। आमेन आमेन। हाम्रो समय सिद्धिएको छ, आउनुहोस् हामी प्रार्थना गरौँ र म तपाईँहरूबाट धार्मिकताको क्लास लिने शिक्षक भन्नुहुन्छ कि शिक्षिका भन्नुहुन्छ कि पास्टर भन्नुहुन्छ कि आन्टी भन्नुहुन्छ कि मुवा भन्नुहुन्छ कि बहिनी भन्नुहुन्छ कि दिदी भन्नुहुन्छ कि तपाईँबाट बिदा लिनेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै हाम्रो क्लास यहाँ सिद्धिएको छ प्रभु, धार्मिकताको क्लास। तपाईँले हामीलाई धेरै कुराहरू आज बुझाउनु भएको छ। हामी को हौँ भन्ने कुरा हामीले देखिसकेका छौँ, एकदमै म्याक्सिमम मात्रामा हामीले देखिसकेका छौँ। अनि साँच्चै नै यो जानेको कुरामा पनि हामी जिउने हो भनेदेखि तपाईँले भन्नुभएको जस्तै एउटा रायोको दाना जति विश्वास तिमीहरूमा भए तापनि यो पहाडलाई तिमीहरूले यहाँबाट उक्लिएर समुद्रमा मिल्की भनौला त्यो मिल्किनेछ भन्नुभएको छ। आज तपाईँले हामीलाई दिनुभएका धार्मिकताको यो 5 दिनको क्लासमा 1% पनि हामीले लिएर जियौँ भनेदेखि हामीले साँच्चै नै पहाडलाई उप्केर समुद्रमा मिल्की भन्यौँ भनेदेखि पनि त्यो मिल्किनेछ। वाउ, किनभने रायोको दानाको विश्वास मात्रै हामीलाई काफी। धन्यवाद प्रभु तपाईँलाई। तर त्यो रायोको दाना पनि जत्रो विश्वास पनि आज हामीले अपनाएर जीवनमा जिउनु धेरैलाई गाह्रो भएको छ। किनभने हामीले यही धार्मिकता नचिनेको हुनाले गर्दाखेरि हो। हामी को भइसकेका छौँ भन्ने कुरा नचिनेको हुनाले गर्दाखेरि सधैँ एउटा धार्मिक मुकुट, एउटा भनौँ न धर्म कर्म रीतिथितिको एउटा घुम्टो लगाएर हिँडेको हुनाले गर्दाखेरि आज हामीले देख्न नसकेको। तर प्रभु तपाईँले भन्नुभएको छ कि त्यो घुम्टो अब उघारिएको छ। वाउ, हामी को हौँ हामीले आज देखेका छौँ। प्रभु तपाईँ स्वयंले नै रहस्यमयको कुराहरू जुन युगबाट लुकाएर राखिएको थियो आज ख्रीष्ट येशूमा हामीलाई उघारिरहनु भएको छ। थ्याङ्क यू जिजस, धन्यवाद येशू तपाईँलाई। प्रभु तपाईँको प्रशंसा र महिमा गर्दछौँ प्रभु। र आजको यो क्लासलाई, यो धार्मिकताको यो 5 दिनको क्लासलाई यही नै म राख्दछु र जति पनि वचनहरू 5 दिनमा हामीले पाएका छौँ म पवित्र आत्माको सिल ठोक्छु येशूको नाममा। र त्यो कसैले पनि कुनै दुष्टको शक्तिले पनि त्यो धार्मिकताको ज्ञानलाई, त्यो प्रकाशित ज्ञानलाई खोजेर लिएर जान सक्ने छैन। तपाईँको रगतले म घेर्दछु येशूको नाममा। तपाईँको प्रशंसा र तपाईँको महिमा म गर्दछु प्रभु, र ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा म माग्दछु। आमेन आमेन, हालेलुया। सबैलाई जय मसीह। र यो क्लासबाट सबैलाई बाई बाई अनि have a great and wonderful and blessed and full of knowledge day. Amen.